सुशील कोइरालालाई कसले मार? अहिले त आइसक्यो बाहिर त मिडियामा आइसक्यो सुशील कोइराला त मरेका होइन आफै मारेकै रहेछ त। यति क्वेसन सोधौ कि किन मारियो सुशील कोइराला? सुशील कोइराला केही नभए पनि सुशील कोइराला देशभक्त चाहिँ थिए, त्यही कारण मारिए। त्यसै कारण मारिए। इन्डियाको इन्ट्रेस्ट नेपाललाई आफ्नो कब्जामा लिने हो, अमेरिकाको इन्ट्रेस्ट नेपालको कब्जा जेसुकै मरोस् मारोस् उसकोलाई चाहिँ चाइनालाई कन्ट्रोल गर्ने हो। शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन खोज्नु भयो, बनाउनेतिर चाहिँ लाग्नु भयो भनेदेखि एउटै कारण हो, त्यो त मैले पहिलादेखि भन्दैछु, एमसीसी। एमसीसी पास गराउने, एमसीसी पास गर्ने भइसके पछाडि त एमसीसी सद्दाम हुसेन पनि अमेरिकाले जन्माएको के गर्यो? लादेन पनि अमेरिकाले, बिन लादेन पनि अमेरिकाले जन्माएको, बिन लादेन पनि प्रयोग गर्यो, सद्दाम पनि प्रयोग गर्यो। दुईटैको हालत के भयो? अमेरिकाले नै अन्त्य गरिदियो। आखिरी गरे त उसले त त्यही छ। शेरबहादुर त पुरै अब त उता एमसीसीको सम्झौतै गरेर आएको मान्छे हो। उसले किन भनेदेखि उसको त ससुराली हो अमेरिका, हो कि? शेरबहादुरको त अमेरिका त ससुराली। राजकुमार पोखरेललाई स्वागत गर्छु। पोखरेलजी तपाईँलाई कार्यक्रममा हार्दिक धन्यवाद। धन्यवाद। आज हामी मूलतः कम्युनिस्ट पार्टीभित्रको विवादमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगसँगै मैले भनिहालेँ राजनीतिक कोर्स नै परिवर्तन हुने सम्मुख देखिएको छ, यो विषयमा पनि हामी छुनेछौँ। सबभन्दा पहिला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अध्यक्षद्वयको पत्र युद्धलाई एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गरेको र राजनीतिलाई विश्लेषण गर्दै आएको हिसाबले त्यो पत्रयुद्ध कम्युनिस्ट पार्टीका अध्यक्ष, कम्युनिस्ट पार्टीका नेताको हुनुपर्ने खेल हो अथवा त्यो चरित्र हो अथवा के हो, यसलाई चाहिँ कसरी लिनुभएको छ पत्रयुद्धलाई? यहाँबाट सुरु। राजनीति, यो नेपालको राजनीति, कम्युनिस्ट पार्टीभित्रको राजनीति अथवा अरू पार्टीभित्रको राजनीति, पहिला त पार्टीभित्रबाट हामी हेर्थ्यौँ, अहिले चाहिँ पार्टीभित्रबाट होइन बाहिरबाट पनि हेर्नुपर्ने हुन्छ। तपाईँको यसको इतिहास लामो छ। लामो कहाँनेरि छ भन्नुहुन्छ भनेदेखि म 2007 सालदेखि जोड्दैछु म तपाईँलाई, हेर्नुहोस्। हजुर। 2007 सालमा मोहन शमशेर र पिपी कोइरालाको संयुक्त क्याबिनेट बन्यो 7 सालको परिवर्तनपछि। भारतीय राजदूत सीपीएन सिंह नेपालको क्याबिनेट मिटिङमा आउँथे। उनी त्यहाँ बसेर आएर डिक्टेट गर्थे। राजा त्रिभुवनका सल्लाहकार गोविन्द नारायण सिंह भारतीय नागरिक थिए। त्यो ढङ्गले भारतले डिक्टेट गरेको थियो। अनि सीपीएन सिंहसँग बिपी कोइरालाको झगडा पर्यो। बेला मौकामा चाहिँ हस्तक्षेप स्वीकार अलिक नगर्ने बिपी, अलिक स्वभाव अब त्यतिखेर चाहिँ अलिक यङ पनि है, त्यो हस्तक्षेप स्वीकार नगर्ने हुनाले गर्दाखेरि सीपीएन सिंहसँग चाहिँ झगडा पर्यो। त्यो झगडाको परिणाम के भयो भनेर भन्दाखेरि राजा त्रिभुवन छौन्जेलसम्म काङ्ग्रेसको प्रजा पार्टी फुटाएर लिएर गए। त प्रजा पार्टी फुटाए मातृका प्रसाद कोइरालाले। मातृका प्रसाद कोइराला काङ्ग्रेसको सभापति, काङ्ग्रेसको सभापतिबाट हटेर प्रजा पार्टी बनाएर चाहिँ काङ्ग्रेसबाट हटाएर चाहिँ फुटाएर लिएर गए। त्यो सानो झुन्ड प्रजा पार्टीको सभापति चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। त्यो भारतीय निर्देशन थियो। बिपी कोइराला राजा त्रिभुवन छौन्जेलसम्म कहिले पनि बिपी कोइराला चाहिँ सत्ता पाउन पाएनन्। अब राजा त्रिभुवन सकिसके पछाडि चाहिँ महेन्द्रको पाला आयो। 15 सालमा चुनाव जिते, सरकार बन्छ बन्दैन, चुनाव हुन्छ हुँदैन भन्ने हिसाबमा चाहिँ आउँदाखेरि केही कुराहरूमा उभइसके पछाडि वास्तवमा त्यतिखेरको मिस कसैको क्यालकुलेसन मिस खायो। नेपाली काङ्ग्रेसले 2/3 गभर्मेन्ट बनायो। मिलिजुली सरकार हुन्छ कि भन्ने धेरैको आकलन थियो त्यतिखेर पनि। अब बिपी कोइरालाको आयो, उनको सरकार त्यति लामो समयसम्म टिकेन। बिपी कोइराला पक्राउ खाए, उनको पार्टीका मान्छेहरू पक्राउ खाए। त्यसदेखि पछाडि चाहिँ छुटेर गइसकेपछि भारतमा गए। सशस्त्र सङ्घर्ष भने के भने फर्किएर आखिर के भयो भनेर भन्दाखेरि अन्तिममा चाहिँ म चाहिँ देशभित्रै जान्छु भनेर बिपी कोइराला फर्किनु पर्यो। राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी कोइराला फर्किए देशभित्र। अब उहाँ फर्किँदाखेरि चाहिँ कस्तो हो भनेर भनेदेखि अब राजासँग मिल्ने नै हिसाबले चाहिँ एक अर्थमा थियो। त्यो चाहिँ देशभक्त र प्रजातान्त्रिक शक्तिहरूको बिचको एकताको हिसाबमा त्यो गरिएको उनले त्यो ठानेका थिए। वास्तवमा त्यो एलायन्स गयो भनेदेखि त
दुईटैले इन्डियालाई नटेरिराखेको, दुईटैले अपदस्थ, दुईटैले चाहिँ नटेरिराखेको अवस्थामा यो एलायन्स राम्रोसँग चाहिँ चलाउन दिनु हुँदैन भन्ने इन्डियाले सोच्यो। बिपी कोइराला र राजालाई मिलाउन कहाँ कहाँ के कुराले दिँदैन भन्ने हिसाबमा चाहिँ उसले सोचेर यहाँ खेल्न थाल्यो। अब त्यतिखेर चाहिँ इन्डियाको सबभन्दा विश्वासपात्र व्यक्ति भनेको सूर्यबहादुर थापा। अब यहाँ चाहिँ अलिकति त्यसबेलाका पञ्चमण्डलीहरू पनि अलिक बढी उत्तेजित भए। संस्कार, राजनीतिक संस्कार नेपालीहरूले जानेनन्। बिपी कोइरालामाथि अलिक अभद्र व्यवहार पनि गर्यो, ठाउँ ठाउँमा गरे। अब जनमत सङ्ग्रहको बेलामा बिपी कोइरालाले आफैले पनि गल्ती गरे हो, किनभनेदेखि बहुदलवादीहरूलाई उन त एउटा उसमा आएका थिए, बहुदलवादीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हिसाबले लागेको भएदेखि अलिक फ्रुटफुल पनि हुन्थ्यो। उनी कम्युनिस्टहरूसँग चाहिँ एलायन्स गर्न चाहेनन् उनले। अनि एलायन्स गर्न नचाहिसके पछाडि त्यो बहुदलवादीहरूको बिचको विभाजन, पञ्चायतले जित्यो। पञ्चायतले जित्नु भनेको बिपी कोइराला चाहिँ राजनीतिक बाटोबाट चाहिँ बाहिर निस्किनु हो। त्यो भारतको डिजाइन थियो, त्यो भारतको डिजाइन थियो, त्यो प्रष्ट रूपमा भारतको डिजाइन थियो। किनभनेदेखि सिधै बहुदलको घोषणा गर्न पनि नदिने, किन दरबारले काम गर्न चाहिँ दरबारलाई पनि स्वतन्त्र ढङ्गले काम गर्न दिएको होइन क्या, दबाबको विभिन्न किसिमका दबाबहरू आइरहन्थे। भारतले के गर्छ भनेर भन्दाखेरि भारतले कुनै मान्छेलाई झुत्रो बनाएर फ्याल्छ, युज गर्ने ठाउँसम्म युज गर्छ, त्यसपछि उसलाई नाङ्गेधार बनाउँछ। फ्याल्नु पर्यो भनेदेखि पनि उसलाई चाहिँ आफ्नो पकडमा ल्याएर काम नलाग्ने बनाएर फ्यालिदिन्छ। अब उसकै चाकर बनिरह्यो भने त बनिरहला, नभएदेखि फ्याल्नु पर्यो भनेदेखि झुत्रो बनाएर फ्याल्छ। एकजना इन्डियन डिप्लोमेटले मसँग यहाँ होइन, यिनलाई पहिला म काठमाडौँमा यहाँ देख्थेँ, पछि मैले सिलगढीमा भेटेँ। हजुर, तिनको अब उनको नाम रञ्जन राय भनेर भन्थे। अब त्यो के नाम हो उनी जानुन्। अब मलाई चिनाइएको नाम, मलाई दिएको परिचयको नाममा तिनलाई रञ्जन राय भन्थे। उनले के भन्थे भनेर भन्दाखेरि इन्डियाले त खेलाउने हो, इन्डियाले मार्न चाहिँ मार्दैन, मार्ने काम त रहले गर्छ भन्थे क्या उनी। र इन्डिया फरक हो के अरे, उसले मार्ने काम चाहिँ सिआइएले गर्छ, सिआइएले गर्छ भन्थे। रहले चाहिँ खेलाउने मात्रै हो, झुत्रो बनाएर फ्याल्छ। मार्ने काम चाहिँ यस्तो मार्नै पर्यो, मान्छेको लागि चाहिँ म्यासेकरै गर्नु पर्यो नि, त्यो सिआइएले गर्छ, रहले गर्दैन भनेर भन्थे उनी। अब यसमा कति सत्य छ त उनी जानुहुन्थ्यो। सिआइएले मारेका घटनाहरू त थुप्रै हामी संसारमा देखेका छौँ, नेपालमा पनि हामीले धेरै देखेका छौँ होइन। रले मार्यो भनेर भन्ने कुरामा चाहिँ अब रले मार्छ मार्दैन, र त संसारभरको त संसारको हेगेमोनी चाहिँ इन्डिया होइन, फेरि होइन है, प्रभुत्व छैन त्यो, उसको चाहिँ दक्षिण एसियामा मात्रै हो। दक्षिण एसिया भने केही सीमित देशहरूमा हो। अब कस्तो हो भनेर भन्दाखेरि त्यो ठाउँमा आइसके पछाडि त्यो भएन। अनि त्यसदेखि पछाडि अब कम्युनिस्टहरूको बिचमा पनि बिपी कोइरालाले एउटा उसले ज्वाला पत्रिका कृष्णप्रसाद भट्टराईको, कृष्णप्रसाद शिवाकोटीको सम्पादनमा निस्कने ज्वाला पत्रिकाले चैत 21 गते 2038 सालमा सानो अन्तर्वार्ता बिपी कोइरालासँग लिएको थियो। त्यतिखेर भनेका थिए उनले अबको अवस्थामा चाहिँ कम्युनिस्टहरूसँग पनि केही कुरामा मिलेर जान सकिएला भनेर भनेका थिए। अब उनी मरे 39 सालमा त, साउनमा त मरे। सकिने नसकिने त्यस पछाडिका कुरा भइहाले। उनी मरेर गइसकेपछि त्यसको त अर्थ केही पनि रहेन। त्यसपछि उनी बिरामी परे, बिरामी परेर उठेनन्। अनि यो राजनीति कहाँ छ भनेदेखि पहिला दरबार र पोलिटिकल पार्टीहरूको बिचको एलायन्सेस गर्न अथवा चाहिँ त्यसलाई चाहिँ लिएर आउने, यहाँ मूल रूपमा प्रजातान्त्रिक र चाहिँ देशभक्त शक्तिहरूको बिचको एकता चाहिँ हुन नदिने इन्डियाले ठुलो खेल्यो। 7 सालदेखि नै खेल्दै आएको छ यो मेलमिलाप। यो बिचमा चाहिँ स्थिर हुनै नदिने, नेपाललाई चाहिँ अस्थिर बनाएर राख्ने, उसको गुलाम बनाएर राख्ने, खास गरेर उसको चाहिँ इन्डियाको गुलाम बनाएर राख्नुपर्ने। उसले खोजेको भनेको यहाँको सुरक्षा र परराष्ट्र मामला चाहिँ उसको अधीनमा रहोस् भन्ने नै उसले खोजिराखेको हो। त्यो भुटान जस्तो बनाउन खोज्या हो। अब वल्लभ भाइ पटेलले चाहिँ हैदराबाद जस्तै गरेर चाहिँ गाबी दिनुपर्छ भनेर उहिल्यै भने हुन्। अब नेहरू त्यसबेला किन मानेनन् त्यो थाहा छैन। अनि
नेपाललाई स्वतन्त्र भएको हैसियत स्वतन्त्र हैसियतमा आएको नेपाल भुटान जस्तो सिक्किम त खाइहाल्यो त्यो यी राज्यहरू चाहिँ आएको उसले हेर्न चाहँदैन इन्डियाले त्यो हेर्न चाहँदैन अब यो कम्युनिस्ट मुभमेन्टभित्र मलाई लाग्छ 39 सालमा चाहिँ सीपी मैनालीलाई फ्याँकिँदाखेरि पनि यो कहाँ जोडिएको थियो कि म अहिले भर्खर यसो भोत्लिन थालेको छु त्यतिखेर होइन उनले ल्याएका थिए दुईटा कुरा एउटा शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ समर्थन गर्ने हो आलोचनात्मक समर्थन भनेर भनेको थियो समर्थन गर्ने हो र उनले अर्को कुरो के लिएर आए त्यतिखेर भनेर भन्दाखेरि एक्लै पञ्चायतलाई फ्याल्नका निम्ति उ हुन सकिँदैन अरू पोलिटिकल पार्टीहरूको बिचमा पनि एलायन्स गर्नुपर्छ त्यसैले गर्दाखेरि यो एलायन्स गर्ने एउटा स्लोगन के दिन सकिन्छ भनेर भन्दाखेरि पञ्चायतले त पार्टी सबै प्रतिबन्ध लगाएको थियो पार्टी स्वतन्त्रता चाहिँ चाहियो नेपालमा भनेर माग गर्यो भन्दै त कम्तीमा काङ्ग्रेस पनि आउँछ अरू पार्टीहरू पनि आउँछन् पार्टी स्वतन्त्रताको कुरामा चाहिँ अब दरबार पनि त्यति रिजिट बन्दैन र यसले गर्दाखेरि राजनीति गर्ने अरूलाई एक्लै अर्कालाई चिन्नका निम्ति चाहिँ एउटा वातावरण बन्छ बोल्ने लेख्ने छुट पनि हुन्छ यसले गर्दाखेरि भन्ने हिसाबले उनले लिएर आए यो दुईटा कुराको विरोध त्यसभित्र पार्टीभित्रैबाट भयो पार्टीभित्रबाट हुँदाखेरि त्यसभित्र काहीँ कुनै फ्याक्टर्सले कि यतातिरको कुनै शक्तिले चाहिँ यसलाई युज पो गरेको थियो कि यो हुने बित्तिकै त उनको एलायन्स पनि अन्त एक ठाउँमा गएर शान्ति क्षेत्रको प्रस्तावको इस्युलाई लिएर पञ्चसँग पनि एलायन्स हुन सक्ने काङ्ग्रेससँग पनि हुन सक्ने हो कि अब त्यतिखेर बिपी कोइरालाले पनि समर्थन गरेका थिएनन् नि त नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई त पछि आएर उनले चाहिँ पछि आएर मात्रै बोले हुन् त्यही अवस्थामा त्यतिखेर हुँदाखेरि यो दुईटा कुराको भित्र चाहिँ पार्टीभित्रैबाट विरोध सुरु भयो अब यो पनि काहीँ अब अहिले हेर्दाखेरि यसभित्रको कुनै फ्याक्टर्स त्यसभित्रको कसैलाई चाहिँ युजफुल गरे काहीँबाट चाहिँ तर उनले प्रश्न भनिसके भारत रहेछ भन्ने मैले पनि अहिले आएर बुझेँ भनेर तपाईँले भने जस्तै है यो काहीँ हो म काहीँ हो अब यही हो यो यसले छोको यसलाई हुनु पऱ्यो भनेर भन्नु पऱ्यो त्यो हुँदाखेरि चाहिँ थाहा छैन अब त्यसले गर्दाखेरि तर यो अहिले सिन चाहिँ अहिलेको अवस्थाबाट त्यो सिन त्यतातिर फर्किँदैछ अब तेस्रो स्टेप तपाईँको कहाँनेरि हो भन्नुहुन्छ भनेदेखि कृष्णप्रसाद भट्टराईको गन्तव्य कृष्णप्रसाद भट्टराईको पराजय कृष्णप्रसाद भट्टराईले लामो समयसम्म चाहिँ सत्तामा बसेनन् उनी अब अलिक मिलाएर लान सक्ने अलिक डाइनामिक खालको फिगरको चाहिँ एक किसिमको उसमा थियो उनको उनले पनि पाएनन् उनलाई पनि फ्याल्नका निम्ति त पार्टीभित्रैबाट चाहिँ सुरु गरियो अब त्यस बेला चाहिँ गिरिजाबाबु कसको उसमा प्रभावमा पर्नु थाहा छैन अनि त्योदेखि बाहेक यस्ता गतिविधिहरू अब टनकपुरको इस्यु बिचमा उठ्यो महाकालीको इस्यु उठ्यो होइन महाकाली सन्धिको विषय उठ्यो त इन्डियाले खेलाउने उसमा चाहिँ बारम्बार यसरी खेलिराखेको अवस्थामा छ अब कुनै समयमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली महाकाली सन्धिको त एकदम रक्षा कवचै भयो रक्षा कवच हो है महाकाली सन्धि त अहिले पनि कहीँ काम लाग्ने त देखिएन महाकाली सन्धि गराउने साथी मित्रहरू चाहिँ अहिले त्यहाँ चाहिँ नेताहरू अहिले किन बोल्नुहुन्न उहाँहरू यसको विषयमा किन बोल्नुहुन्न त महाकाली सन्धि किन कार्यान्वयन आएन सन्धि गर्ने राखिदिने थुपर्दिने त्यसलाई ओगटेर राख्ने त्यसले गर्दाखेरि अर्कोसँग गर्न त पाइएन नि त अघि उसले आफ्नो त प्रयोग त गरिराखेको छ त झोलामा खोलो हालेर बसिया छ उसले लगेको पनि छ महाकालीको पानी त त्यत्रो त उसैले लिएर गएछ अर्को शक्तिले त्यहाँ चाहिँ कुनै अर्को चाहिँ सन्धि सम्झौता नगरोस् अब म कहाँ हो भनेर भन्दाखेरि उस दक्षिण एसियामा महाकाली सन्धि गर्दाखेरि त्यतिखेर अमेरिकी र विदेश सचिव भनेर भनिन्छ सहसचिव उपसचिव हुन्थे रबिन राफेल चाहिँ त्यतिखेर चाहिँ नेपाल आइन् त्यतिखेर यहाँको चाहिँ राजदूत थिइन् सेन्ट्रा देगाल भोगेसन भन्ने चाहिँ उनी चाहिँ राजदूत थिइन् उनीहरूले पनि आएर चाहिँ के भने नि ब्रिटिस प्रतिनिधि पनि छन् त्यस बेला द काठमाडौँ पोस्टले कान्तिपुरले त्यतिखेर ठुलै समाचारै लेखेको छ आएर चाहिँ उनले के भनेर भन्दाखेरि महाकाली सन्धिमा नेपालले सिग्नेचर गर्यो भने त नेपालमा त एकदम विदेशी लगानी यति धेरै आकर्षित हुन्छ भनेर पनि
अब सबै लागे त साँच्चै महाकाली महाकाली भन्छ। त्यसमा अमेरिकाको इन्ट्रेस्ट के त म अहिले बुझेको छैन, मैले अहिलेसम्म पनि बुझेको छैन। हेर्नुहोस् अब अहिले आएर चाहिँ त्यसमा अमेरिकाको इन्ट्रेस्ट के, त्यसमा ब्रिटिसको इन्ट्रेस्ट के, त्यसमा त भारतको त इन्ट्रेस्ट छँदैछ भनेपछि यो शक्ति अमेरिका त्यो बेलादेखि नै खास गरेर नेपालमा दासढुङ्गा दुर्घटना अगाडि त म त्यति जान्दिनँ, तर दासढुङ्गा दुर्घटनादेखि चाहिँ यतातिर आउँदाखेरि दासढुङ्गा दुर्घटना पनि नभनौँ, त्यो त हत्याकाण्ड नै हो। दासढुङ्गा हत्याकाण्डदेखि यतातिर आइसकेपछि अमेरिका इन्डिया मार्फत भएर चाहिँ नेपालतिर आइराखेको छ। उसको इन्ट्रेस्ट नेपालसँग केही गरौँला भन्ने त होइन, उसको इन्ट्रेस्ट चाहिँ चाइना हो। अब उसले हेर्ने भनेको चाइना हो। चाइनासँग चाहिँ उसले चाहिँ चाइनामाथि चाहिँ उसले निगरानी गर्नका निम्ति चाइनामाथि चाहिँ त्यो खास गरेर चाइनालाई कन्ट्रोल गर्नका निम्ति उसले खोजे अमेरिकाको त इन्ट्रेस्ट। अब आउँदाखेरि के हो त भने दक्षिण एसियामा सबभन्दा ठुलो देश भनेको इन्डिया हो। यो तरिकाले आइरहेको छ। मैले त अगाडि अब त्यो हेर्दै लाँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि थ्रो इन्डिया, इन्डिया मार्फत अमेरिका आएको छ। अहिले इन्डिया मात्रै आएको छ भनेर भन्न मिल्दैन। अब नेपाल यस्तो ठाउँमा पस्यो कि उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, दुईटाको चेपुवामा छ। अघि दुईटाको चेपुवामा परेको अवस्थामा नेपाललाई चाहिँ अब भारतले चेप्न खोज्छ, यसले चाहिँ लिन। अब उसले चाहिँ अमेरिकाको शक्ति, अमेरिकाको समर्थन लिएर चाहिँ यो मुलुकलाई खानका निम्ति पनि उसले दाउ हेर्न सक्छ भारतले होइन। अब डर त एउटै मात्रै कुरो के हो भनेदेखि चाइना फुत्तै आइहाल्छ कि भन्ने मात्रै हो। किन भनेदेखि यहाँ अमेरिकी उपस्थिति सिधा आयो भनेदेखि त चाइना त आउँछ फरकै पर्दैन। अनि हाम्रो हैसियत, हाम्रो अस्तित्व कहाँ रहन्छ? किनभने उसलाई त उसको सुरक्षाको थ्रेट हुन्छ। अमेरिका यहाँ अनि सिधा अमेरिका नआएको कहाँबाट भन्दाखेरि भारत मार्फत। अब विभिन्न कुराहरूबाट विभिन्न उसबाट चाहिँ यहाँबाट चाहिँ निगरानी गर्दै गयो, एउटा काम गर्दै गएको छ। त्यसको बिचमा बाधक थियो राजा वीरेन्द्र मारिए कुन बेला एउटा स्थिति चलेको थियो। त्यतिखेर माओवादी युद्ध चाहिँ चलिराखेको थियो, माओवादी इन्सर्जेन्सी चलिराखेको थियो। अब माओवादीहरूको वैचारिक स्ट्यान्ड, वैचारिक धरातलमा स्थिरता थिएन। कहिले भारतसँग मिल्ने र नेपालको शासनको विरोध गर्ने, कहिले चाहिँ नेपालको राजालाई चाहिँ आफ्नो ठानेर भारत विरुद्ध चाहिँ बङ्कर युद्ध सुरु गर्ने भनेर भन्ने, यो स्थिरता थिएन। कुन ठाउँमा जान्छ कुन ठाउँमा जान्छ। इनकेस अब राजा वीरेन्द्रसँग पनि डाइलग गर्ने भनेर त आइसकेको थियो। सेनाको स्थिति बुझ्नका निम्ति चाहिँ राजाले पनि दिपेन्द्रलाई खटाएको रहेछ। उतातिर माओवादीसँगको चाहिँ डाइलगका निम्ति अब श्री 5 निस्किएका भाइ धीरेन्द्रलाई चाहिँ खटाएको थियो। धीरेन्द्र मार्फत कुरा आइरहेको गरेको थियो। इनकेस माओवादी र राजाको बिचको त्यो डाइलग र राजाले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गरेर गोलमेज सम्मेलन मार्फत चाहिँ त्यसलाई चाहिँ संसदीय दलहरूलाई, माओवादीलाई चाहिँ उसलाई चाहिँ एकै ठाउँमा ल्याउन सक्यो भने त राजालाई त फेरि त कसैले छुन सक्दैन थियो। त्यो तयारी हुँदै थियो दरबारबाट। त त्यो तयारी हुँदै गर्दाखेरि त त्यसलाई त कन्ट्रोल कसरी गर्न सक्दैन थियो। माओवादी पनि आउने, संसदवादी दल पनि आउने, सबैको हिरो चाहिँ को हुन्थ्यो भने राजा हुन्थ्यो, राज संस्था हुन्थ्यो। होइन त्यो त हुने नै थियो। त्यो किनभनेदेखि राज्य बचाउने त अर्को रहेनछ, यो यही रहेछ भन्ने कुरो चाहिँ देखिन्थ्यो। हामी गर्न सक्छौँ भन्ने कुरो चाहिँ सो हुन्थ्यो। त्यो राजा लामो समयदेखि चाहिँ इन्डियासँग जुधेरै पनि बसिया हो। यो कन्डिसनमा ठ्याक्कसँगले के भयो भनेर भन्दाखेरि दरबार हत्याकाण्ड भयो होइन। दरबार हत्याकाण्ड भइसक्ने बित्तिकै चाहिँ के भने माओवादी फड्किएर चाहिँ इन्डियाको पल्टामा पुग्यो। त्योभन्दा अगाडि माओवादीको एजेन्डा ठिक थियो, माओवादी सही ठाउँमा थियो। त्यो होइन, उसको त म भने नि त स्थिर त थिएन। जहाँ पनि प्रयोग हुन सक्ने उसको त्यो खालको चाहिँ त्यो अस्थिर चरित्र चाहिँ देखिएको थियो होइन। अस्थिर चरित्रमा चाहिँ ऊ अस्थिर थियो। उसको न भ्यू पर्फेक्ट थियो न केही थियो होइन। भ्यू चाहिँ एकदम यो कङ्क्रिट भएर गएको थिएन। अब थामेको उसलाई पनि उसको पार्टी थामेको के रहेछ भनेर भन्दाखेरि उसको त्यही सेनाले मात्रै थामिएर छ, सङ्गठन त रहेनछ। त्यो त अहिले आएर देखिएको छ। अनि
यदि त्यो बेला चाहिँ दरबार र चाहिँ राजाको दरबार राजा र माओवादी अझ संसदवादी दल राजा र चाहिँ माओवादी एक ठाउँमा आएर चाहिँ नेपाल त्यो त नेसनल कन्सेन्स बन्यो, त्यो राष्ट्रिय सहमति बनेन। त्यो एउटा माइलस्टोन हुन सक्थ्यो नेपालको होइन, राजनीतिमा। राष्ट्रिय सहमति भएपछि नेपालभित्र त आउनका निम्ति सबै एक ढुकबाट गयो भने त न राजाको विरोध कसैले गर्छ, अन्तर्राष्ट्रिय शक्तिहरू पनि क्षीण हुने अवस्था थियो। क्षीण हुने अवस्था, उनीहरूको त खेल्ने ठाउँ त प्लेग्राउन्ड त भएन। अनि यतिसम्म कि त अब त्यो संसदवादी दलहरूलाई यहाँ एक ढङ्गले खेलायो, उता माओवादीलाई खेलायो, रोल्पामा गएर गर्ने सम्झौता भनेर चाहिँ रोल्पामा गएर नलिएर दिल्ली पुर्याएछ। अब त्यो स्थितिमा सँगसँगै छ अमेरिका पनि, त्यतिखेर सँगसँगै छ नि, छैन र? सँगसँगै छ। दरबार हत्याकाण्ड त सँगै छ, आखिर देखिया छ। भनेपछि अमेरिका पहिलादेखि नै त्यही बेलादेखि यसरी काम गर्दै आएको। मैले योभन्दा अगाडि तपाईँहरूसँग भनेको छु, अरू मिडियाको साथीहरूसँग पनि भनेको छु, यो केस यो घटना घट्यो जुन बेला पार्टीहरू ओपन भइसकेपछि, जुन मदन भण्डारीको हत्याको केस घट्यो, अमेरिका र इन्डिया सँगै छन्। इन्डियाको इन्ट्रेस्ट नेपाललाई आफ्नो कब्जामा लिने हो, अमेरिकाको इन्ट्रेस्ट नेपालको कब्जा जेसुकै मरोस् मारोस् उसकोलाई चाहिँ चाइनालाई कन्ट्रोल गर्ने हो, नेपालमा खेल्ने हो। उसको परेड मैदान चाहिँ यो युद्ध मैदान चाहिँ नेपाललाई बनाउने हो। विभिन्न तरिकाबाट चाहिँ आयो, तर ठ्याक्कै दिन सकेका थिएन। राजाले त एक्सेप्ट गर्दैन थियो, यो कुरो थाहा थियो, किनभने खम्पा दमन गरेको त थाहा छ अमेरिकालाई। खम्पालाई त दमन गर्ने त अरू त होइन। अब यो अवस्थामा नेपालको राजनीतिमा जुन किसिमले चाहिँ अब आयो, तपाईँले अहिले भन्नुभयो यो आजदेखि होइन, त्यो बेलादेखि चाहिँ इन्डो अमेरिकन एलायन्स नेपालमा चाहिँ खेलिराखेको छ। अब तपाईँले भन्नुभयो कि यो चाहिँ शेरबहादुर देउवाको कुरो आयो, यहाँ केपी ओलीको कुरो आयो, हो कि? अब महाकाली सन्धि गर्ने पात्रहरू पनि यिनै हुन्। भित्री कुरा त उहाँहरूको बिचको चाहिँ अब आएर चाहिँ इन्डियन रका चिफ सामन्त गोयल आएर चाहिँ केपी ओलीसँग भेटे, यो कुरो बाहिर पनि आयो। आइसके पछाडि यहाँ चाहिँ टर्न फर्किएको छ। तर एउटा कुरो के ख्याल गर्नुपर्छ भनेर भन्दाखेरि, केपी ओलीले यदि शेरबहादुर देउवासँग मिलेर सरकार बनाउनु भयो भने, अहिलेको कन्डिसनमा शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन खोज्नुभयो, बनाउनेतिर चाहिँ लाग्नुभयो भनेदेखि एउटै कारण हो, त्यो त मैले पहिलादेखि भन्दैछु, एमसिसी पास गराउने। एमसिसी पास गर्ने भइसके पछाडि त एमसिसी पास गराउने भएपछि यहाँ अमेरिकन खेल मैदान बन्छ। अमेरिकन खेल मैदान भइसकेपछि अरू नेता बोल्न सक्दैनन्। हेर्नुहोस् है, अरूको यो नेतृत्व, यो अहिलेको नेतृत्वले काम छैन। तलको युथ सेक्टरले त्यसको विरोध गरिराखेको छ, एउटा उसमा गइराखेको छ। यदि त्यो हो भनेदेखि र उहाँले चाहिँ ठुलो रिस्क, अब उहाँलाई च्यालेन्जेस इन्टरनल के अरे भित्री हिडन च्यालेन्ज भनौँ, लुकेका च्यालेन्जेसहरू चाहिँ त्यो सेक्टरबाट चाहिँ केही छ भनेदेखि उहाँ त्यसबाट चाहिँ डराइराख्नु भएको पनि हुनसक्छ। अथवा चाहिँ उहाँले चाहिँ कुनै ठाउँमा कमिटमेन्ट गर्नुभएको छ भनेदेखि त्यसबाट चाहिँ स्किप गर्ने ठाउँ उहाँले नदेख्नु भएको हुनसक्छ। र त्यो भयो भनेदेखि तपाईँको शेरबहादुर देउवा र केपी ओलीको बिचको सरकार बन्छ। यदि त्यसैका लागि त्यो एमसिसीकै लागि बन्छ, अरू होइन। त्यसो भए अलिकति मलाई भन्न दिनुहोस् है, के बन्छ? अब होइन, किन भनेदेखि सबै आएका कुराहरू बाहिर मिडियामै आएका कुरा सबै नै अहिले सत्य हुन्छन् भनेर पनि नभनौँ। उहाँले आफ्नो पार्टी ठुलो ठान्नुहुन्छ कि देश ठुलो ठान्नुहुन्छ कि अथवा चाहिँ त्यो स्वार्थलाई ठुलो ठान्नुहुन्छ? कसले कसलाई भन्न सकिन्छ र भन्न त सकिँदैन, किनभनेदेखि ठुल्ठुला मान्छेहरू चाहिँ पत्रु भएर गएका पनि छन्। सिक्किम विलय गराउनका निम्ति त लेन्डुप दोर्जेले त ठुलो भूमिका खेले नि त इन्डियाको पक्षमा। खै आज त्यो लेन्डुप दोर्जेको इतिहास कहाँ छ? अलिकति परतिर आउँदाखेरि चाहिँ के भनेको छ भनेर भन्दाखेरि, जब भारतीय सेनाहरू सिक्किममा प्रवेश गरिसके पछाडि चाहिँ लेन्डुपको उसमा आइसक्ने भइसकेपछि
उनकी श्रीमती रोइराखेकी थिइन्, ल्यान्डुपको श्रीमती। ए साह्रो गरी नरो है, बाहिर भारतीय सेनाहरू आएका छन्, तिनीहरूले सुन्छन्। ल्यान्डुपले भन्ने। अब आखिरी त्यहाँ आइसकेपछि खोइ आज ल्यान्डुप ल्यान्डुप त उ गरे, रले मारेन। म त्यस कारण चाहिँ रञ्जन रायले जे भन्छ नि, म सत्य साबित भयो, झुत्रो बनाएर फ्यालिन्छ भनेर भन्छ, झुत्रो बनाएर फ्याल्छ। भोलि तपाईँको भइसके पछाडि तपाईँको चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि त्यो एमसिसी पास गरुन्जेलसम्मका लागि मात्रै हो शेरबहादुर र होइन उसको ओलीको गभर्मेन्ट। यदि शेरबहादुरसँगै मिलेर बनाएदेखि पनि मै सरकार चलाउँछु भनेर केपी ओलीले भने पनि अहिले भन्देलान् तै होस् भनेर भन्दा, किनभने केपी ओलीसँग त ट्याग त फेरि पनि कम्युनिस्टकै छ नि त, हो कि होइन? लोगो त त्यही छ। हिजो अस्तिसम्म इन्डियालाई गाली गरेको पनि छ नि त। भोलि इन्डो अमेरिकन ल अमेरिकाले अलिकति धाप मारिदियो भनेदेखि पनि इन्डियाले त मान्दैन नि। इन्डियाले खुट्टा झिकिदिइसके पछाडि त, त्यसमा खुट्टो झिकिदिइसकेपछि त केपी ओलीको त टिक्ने ठाउँ हुँदैन, टेक्ने ठाउँ हुँदैन। अब उहाँको बुद्धि पुग्ने, विवेक पुग्ने हो भनेदेखि उहाँले आफ्नो पार्टीलाई ठुलो मान्नुपर्छ, हो कि? पार्टीलाई ठुलो मान्नुपर्छ, पार्टीको अब उसबाट चाहिँ जानुपर्छ र पार्टीले जे भन्छ त्यसको आदेशमा जानुपर्ने हुन्छ। अब उहाँलाई त्यसो हुँदाखेरि चाहिँ म मर्छु कि भन्ने डर लाग्छ कि यो चाहिँ मलाई थाहा छैन, उहाँभित्रको कुरो हो यो, होइन? उहाँभित्र उहाँले जान्ने कुरो हो यो। अब अमेरिकाले त के गरेछ भने चाहिँ चलाएको छ। सद्दाम हुसेन पनि अमेरिकाले जन्माएको, के गरे? बिन लादेन पनि अमेरिकाले जन्माएको। यस्ता छोरा पात्रहरू जन्माएको छ अमेरिकाले। सोभियत सङ्घसँग टसल गर्नका निम्ति, सोभियत सङ्घका विरुद्धमा लाउनका निम्ति बिन लादेन पनि प्रयोग गर्यो, सद्दाम पनि प्रयोग गर्यो। दुईटैको हालत के भयो? अमेरिकाले नै अन्त्य गरिदियो। आखिरी गरे त उसले त त्यही छ, होइन? दृष्टान्त त हाम्रै अगाडि यी दृष्टान्तहरू छन्। त्यहाँ हामी चाहिँ मदन भण्डारी र क्रिस हानीको मात्रै हामी कुरो गर्दैनौँ, दक्षिण अफ्रिकी कम्युनिस्ट नेता क्रिस हानी र चाहिँ मदन भण्डारीको मात्रै हामी कुरो गर्दैनौँ, हो कि? यो भित्रमा काहीँ अमेरिकनहरूसँग कुनै ठाउँमा चुकेको भएदेखि उहाँले व्यक्त गर्न सक्नुभएको छैन, कुनै ठाउँमा झुकेको भए उहाँले व्यक्त गर्नुभएको छैन। प्रमाण नपुगीसम्म, प्रमाण नहुन्जेलसम्म चाहिँ भन्न, ठ्याक्कै बोल्नका निम्ति हुँदैन र कसैले सुन्दाखेरि पनि यही ढङ्गले बुझ्नुपर्ने हुन्छ, त्यतातिर नजाउँ, होइन? अनि त्यो चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भनेदेखि यदि त्यस्तो हो भने, तर यो चाहिँ उहाँको लागि यो सुखद हुन्छ यदि उहाँले कल्पना त्यो गर्नुभएको छ भनेर भन्दाखेरि त्यहाँ त अर्को आउँछ। अरू त चाउरी परेर बस्लान्, अर्को शक्ति आएपछि चाउरी परेर बस्लान्, हो कि? त्यो चाउरी परेर बसिसके पछाडि किन भनेदेखि उहाँले पार्टी फुटाउनुपर्छ, त्यसको लागि पार्टी फुटाइसके पछाडि त पार्टी फुट्ने भइसकेपछि पार्टी फुटाउनका लागि जाने हुँदाखेरि चाहिँ अब उहाँको त्यो थ्रेट भनेको यहाँ नेपालका लागि मात्र थ्रेट होइन, त्यो चाहिँ चाइनाका लागि थ्रेट हो। अब म त्यहाँ त आउँछु नै। जस्तो तपाईँले धेरै लामो भूमिका पनि दिनुभयो, कहाँबाट राजनीतिमा नेपालको 2007 सालदेखि अहिलेसम्म आउँदा कहाँबाट कसरी नेपालको राजनीतिमा हस्तक्षेप भयो त्यो आँखै अगाडि छर्लङ्ग भयो। अब जस्तो सत्तारूढ दल नेकपा भित्रको झगडा, पत्रयुद्ध, मैले सुरुमै भनेको थिएँ तपाईँलाई, अध्यक्ष द्वयको पत्रयुद्ध भएर फुट नजिकै गएको छ। आरोप प्रत्यारोप हेर्ने हो भने तल्लो स्तरका शब्द प्रयोग भएका छन्। कतिपयले यो स्वार्थको झुन्ड हो, हिजो एकीकरण पनि स्वार्थको लागि भएको थियो, स्थिर सरकार र नेपालमा चाहिने एउटा सुखी नेपाली र समृद्ध नेपाल भन्ने त यिनीहरूको नारा मात्रै थियो भनिरहँदाखेरि जुन किसिमको झगडा हामीले देख्यौँ, यो सबै भारत इन्डो अमेरिका भन्नुभयो नि तपाईँले, त्यही इन्डो अमेरिकाले गराएको झगडा हो। यो भित्रको पत्रयुद्ध भनौँ अथवा हिजो सुरेन्द्र पाण्डेमाथिको दुर्व्यवहार भनौँ अथवा जे भनौँ न, एउटा कुरो आफू शक्तिशाली हुने, आफू कन्फिडेन्समा हुने, आफू राम्रो हुने हो भनेदेखि अर्काले खेलाउँदैन, खेलाउन सक्दैन। अर्काले खेलाएको बुझिन्छ, अर्काले खेलाएको थाहा हुन्छ। कहाँनिर थाहा हुन्छ भनेर भन्दाखेरि मानेलिउँ उमेशजी, म तपाईँको एकदम प्रशंसक भएर आएँ नि, धेरै प्रशंसा गरेँ नि, तपाईँलाई चाहिँ एकदम गऱ्यो भने हाई यसले चाहिँ मेरो प्रशंसा गर्छ, यो चाहिँ मेरै मान्छे हो भनेर तपाईँले विश्वास गरिदिनु भयो भने, त्यो काम गरिदिनु भनेदेखि तपाईँ डुब्नुभयो। यदि म तपाईँको हितचिन्तक हो भने म के भन्छु भनेर भन्नुहुन्छ भने तपाईँको यो ठाउँमा कमजोरी पनि छ, यो ठाउँ तपाईँले राम्रो गर्नुभएको छ, त्यस कारणले यो कमजोरी पनि हटाउनुहोस्,
यो राम्रो गरेको कामलाई चाहिँ लिएर आउनुहोस्, कायम राख्नुहोस्, कायम राख्नुहोस्। तपाईँको सीमा विवादको विषयमा जस्तो लिएर आउनुभएको थियो, भलै सदनमा बोलिएका कुराहरू कति डिप्लोमेटिक थिए कति डिप्लोमेटिक थिएनन् त्यसको एनालाइसिस गर्ने एउटा कुरो हो। तर प्रधानमन्त्रीको ठाउँबाट अहिलेसम्म कुनै प्रधानमन्त्रीले त्यसरी बोलेका थिएनन्। अघि कुनै प्रधानमन्त्रीले त्यसरी बोलेका थिएन। प्रधानमन्त्रीको हैसियतमा अलिक धेर बोल्नुभयो कि जस्तो चाहिँ हामीलाई लागेको। हामी अलिक बढी धेर बोल्नुभयो कि यो डिप्लोमेटिक एउटा कुटनैतिक इतिहासको विद्यार्थीको नाताले मैले पनि बुझ्दाखेरि चाहिँ अलिक धेर बोल्नुभयो कि कुटनीतिक मर्यादा अलिकति भन्दा माथि पो गयो कि। अब तपाईँको तीभित्रबाट खेल्ने कुनै अब तत्त्वले चाहिँ लु बोल त बक्कप भनेर चाहिँ कसैले लगाइदिएको थियो र त्यसको उक्साटमा उहाँमा मूल कुरो यहाँ कहाँनेरि हुन्छ भनेदेखि उहाँलाई आलोचना सुन्न सक्ने क्षमता, सुझाव सुन्न सक्ने क्षमता, आलोचना पनि नभनौँ त सुझाव सुन्न सक्ने क्षमता। किनभनेदेखि अहिले त नेताहरू आलोचना र विरोधलाई एउटै अर्थमा बुझ्छन्। म चाहिँ त्यो ढङ्गले बुझ्दिनँ। आलोचना फरक कुरो हो, विरोध भनेको फरक हो होइन। सुझावसम्म सुन्ने सक्ने क्षमता यदि उहाँमा हुन्छ भनेदेखि उहाँले रिथिङ्क गर्नुहुन्थ्यो। तर कसैले तीभित्रैकोले उकासिदिएको हुन्छ, बोल्यो। केही त्यो तराई कम्युनिटीका चाहिँ पार्लियामेन्ट मेम्बरहरूले त क्वेसन पनि उठायो, कसको आडमा बोल्दैछ यहाँ भनेर, हो कसका आडमा बोल्दैछ यो भनेर पनि भने। किनभने कसैले बोल्न सकेका थिएन, ब्याकअप त केही त हुनु पर्यो। त्यो ब्याकअप दिनेले कतिसम्म दिन्छ, त्यति धेरै ढङ्गले उहाँले प्रस्तुत हुनुभयो। आखिरी अन्ततोगतमा तपाईँको सामन्त गोयललाई ल्याएर चाहिँ झुक्नु पर्यो होइन। उहाँलाई त त्यो सीमाको उसम्म लगाउँदाखेरि त्यो ठिक छ, त्यो जानुहोस्, त्यसमा स्पिडमा जानुहोस्, ल तपाईँले यति बोलिहाल्नु तर यसलाई कायम राख्नुहोस्, नझुक्नुहोस्। हामीले दिने सुझाव त त्यो होला, हामी जनताको लेभलबाट दिने सुझाव त्यो होला। एउटा इन्टलेक्चुअल उसबाट चाहिँ भन्नु पऱ्यो भने पनि सुझाव यो होला, तर नझुक्नुहोस् है। तपाईँलाई जनताले त झुक्नुहोस् भनेको छैन, जनतामाथि कति विश्वास गर्ने। तर अर्को सेक्टर जसले उ गरिरहेको छ त यहाँनिर जा यसरी खेल, उसले पनि अर्कोतिर तयारी गरिदिइराखे होला, उसले पनि उसलाई त्यहाँ तयारी गरिदियो, यसलाई यतातिर पनि भनिदियो। अनि आयो त सामन्त गोयल बिचमा। किन भन्नु, तपाईँको चाहिँ प्रधानमन्त्रीले पठाएको, मोदीले पठाएको, मोदीले त बोलेको छैन त। मैले मेरो प्रतिनिधि पठाएँ सामन्त गोयल भनेर भनेको छ। उहाँको परराष्ट्र मन्त्रीले, हाम्रो प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले त भनिसक्नुभयो, यो त परराष्ट्र मन्त्रालयलाई जानकारी छ। प्रधानमन्त्रीले त्यसको आउने सिस्टम, विदेशीहरू आउने सिस्टम त एउटा त प्रक्रिया त हुन्छ नि त। रातारात एकैचोटि बालुवाटार बसेको ठाउँमा त जाँदैन नि, जाँदैन त्यसरी। तर त्यसो भने प्रधानमन्त्री केपी शर्मा ओली राम्रो खेल खेल्नुहुन्छ, प्लेयर राम्रो गोल हान्नुहुन्छ भन्ने बेला किन त्यसरी झुक्नुहुन्छ हरेक कुरामा, चाहे त्यो सीमाको कुरामा होस्, चाहे त्यो ब्लकेटको बेला होस्। मैले भने नि, ए बाबा तपाईँको पछाडि एउटा तत्त्व लागेर चाहिँ खेलाइराखेको छ, मेरो पछाडि एउटा तत्त्व लागेर खेलाइराखेको छ। तत्त्व एउटै हो, हेर्नुहोस्, पात्र फरक हुन्। हेर्नुहोस् यहाँ तपाईँलाई आउँछ एक तरिकाले भन्छ, जे बक्कप छ तँलाई बक्कप छ भनेर भन्छ, तपाईँ र ममा चाहिँ झगडा परिराखेको छ। रिमोट एकै ठाउँबाट छ, रिमोट एकै ठाउँमा छ, तपाईँबाट म झगडा परिराखेको छ। अनि बिचमा अर्को आउँछ, त्यसो भएपछि खेल्ने मौका पायो। हेर्नुहोस् अब हिजो अब मूल रूपमा यहाँ के देखियो भनेर भन्नुहुन्छ भने नेकपा भित्रको पहिलो एकता यो हुँदैखेरि नै मैले गल्ती योभन्दा अगाडि सायद तपाईँहरूसँग पनि भनेको छु, अरूसँग पनि भनेको छु, दुईवटा अध्यक्षको गल्ती एउटा हामीसँगै भन्नुभएको छ है। दुईवटा अध्यक्ष हुनु नै गल्ती हो। दुईवटा अध्यक्षले चाहिँ रिमोट कन्ट्रोल गरेर चाहिँ सारा पार्टीलाई चलाउने भन्ने कुरो नै त्यो चाहिँ जुन लेखिएको छ त्यो नै गल्ती हो। कम्युनिस्ट पार्टी त्यो होइन। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्व हो, व्यक्तिगत जिम्मेवारी हो, सामूहिक नेतृत्व हो। त्यो नै गल्ती छ। त्यो गल्ती हुँदाखेरिसम्म चाहिँ म अहिले भन्छु नि, त्यहाँ बसेरै रमिता हेर्ने म एउटै क्वेसन गर्छु, जस्तो माधव नेपालजीलाई, झलनाथजीलाई, वामदेवजीलाई, अरूलाई पनि। त्यो हुँदाखेरिसम्म तपाईँहरूले के हेर्नुभयो त्यो लेख्दाखेरि? त्यो त गल्ती थियो नि त। हामी त त्यसै बेलादेखि भन्दैछौँ गल्ती थियो यो, त्यसैको सजाय भोग्दै हुनुहुन्छ आज होइन। त्यो त गल्ती थियो नि त। त्यसरी होइन नि, सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी हुन्छ पार्टीभित्र भनेको। तर त्यहाँ त्यति बेला पार्टी एकता भइहाल्छ, दुईवटा भीमकाय पार्टी मिलिहाल्छन् भने हामी चुप्प लाग्दिउँ न भन्ने भयो होला नि त। लेख्ने त कुरो त हुन्छ नि त। यदि त्यो भइदिए अब एकता हुन्थेन कि? सिद्धान्तमा त समर्पण गर्यो नि त। बहुदलीय जनवाद र जनताको जनवाद ल्याउने भएर चाहिँ उसले पनि अब त्यो भने माओवादीसँग त केही पनि थिएन। हेर्नुहोस्
सिद्धान्तको सङ्गठन पनि थिएन भनेर तपाईँले बारम्बार 21औं शताब्दीको जनवाद भनिएको थियो, एउटा दस्तावेज फ्यालिदिएको थियो। अब त्यो पनि चुङमाङ उसले चाहिँ लिएर आएको त्यो बाबुरामजीको दस्तावेज हो त्यो, हो कि बाबुरामजी छोडेर कतातिर लगाइसक्नुभयो, अनि को कता त्यसको त्यो वास्तवमा थिएन पनि। अब एमाले अगाडि सारे कि जनताको बहुदलीय जनवादमा जानु भनेर भने न त एमाले जनताको बहुदलीय जनवाद मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद समातेको छ आजका दिन, होइन? न चाहिँ माओवादीले 21औं शताब्दीको जनवाद समातेको छ। त्यो जनताको जनवादलाई पनि मूर्त दिन सकेको छैन, अमूर्त छ। खै सिद्धान्त। अनि तपाईँ अहिलेको एमालेका क्याडर, पूर्व एमालेको क्याडर्स, पूर्व माओवादीका क्याडर्सहरू के पार्टी भुट्यो भने त कसको कित्तामा उभिन्छ? तपाईँको मिडियामा आउँदाखेरि केपी ओली कि प्रचण्ड भनेर यो विषयवस्तु नेकपामा हुनुपर्ने विषयवस्तु नै होइन। यो त विचारमा हुनुपर्ने थियो, यो त महाधिवेशनमा जानुपर्ने थियो, यो विचार कि यो विचार भनेर जानु पर्थ्यो। अनि त्यो विचारको हिसाबमा काहीँ पनि छैन, केही पनि छैन। पहिला आउँदाखेरि नै त्यो त्रुटि थियो, त्यो त्रुटि अब त्यसमा चाहिँ दुईटैले मिलेर गर्ने चाहिँ भनेर लेखे, मेलमिलाप भएन भने के गर्ने भनेर त लेखेन, हो कि मेलमिलाप भएन भने के गर्ने त भन्दा त त्यो पनि त आउँछ नि त। विवाद आयो भनेदेखि केन्द्रीय कमिटीमा कसरी जाने त, स्थायी समितिमा कसरी जाने? त्यसको मतलब दुईटै स्वार्थ थियो, चुनावमा कसरी सिट पाउने भन्नेमा यिनीहरू अलमल। पहिला त चुनावमा त चुनावी त कार्यगत एकता हो त्यो, होइन? मोर्चागत एकता हो, चुनावीको कुरो नगरौँ हामी। चुनावमा मोर्चागत एकता हो, हामी एउटै पार्टी बन्छौँ भनेर पहिला घोषणा गरे। पहिला बाबुरामजीलाई पनि समेत ल्याएर पनि उभिएकै हो, पछि बाबुरामजी छुटेर गए, होइन? तर त्यो एकताको खाका जुन कोरियो नि, परिपक्व थिएन, वैचारिक थिएन, सैद्धान्तिक थिएन। अनि प्रचण्डले 40 वर्षदेखि आफ्नो एकलौटी चलाइराखेको, कसैलाई नसकेको भाँसिया छन् त्यहाँभित्र पनि। यो शीतल कुमारको नाउँमा आएका यी हरिबोल गजुरेल भाँसिए त्यहाँभित्र प्रचण्डकै उसमा, रामबहादुर थापा भाँसिया छन्, यान प्रसाद गौतम त कहाँ पुगे मरिसके, होइन? अब को बोल्ने? पुष्पकमल दाहाल प्रचण्डको अगाडि को बोल्ने? कोही पनि बोल्न सक्दैन थियो त्यो ठाउँमा त, हो नि त। अब एकदम त्यो स्कुलिङ प्रचण्डको थियो, त्यो स्कुलिङ। अब त्यो स्कुलिङले के बनायो भनेर भन्दाखेरि प्रचण्डलाई पनि आलोचना सुन्न सक्ने क्षमता, सुझाव सुन्न सक्ने क्षमता पटक्कै रहेन। अब यतातिर पनि तलको युथ क्याडर्सहरू अहिले जो चाहिँ केपी ओलीको उसमा थिए, उनीहरू सिद्धान्त भन्ने कुरो त यिनीहरूले छोडेका छन्, पटक्कै छँदै छैन। अनि अब हाई केपी भनेर चाहिँ भनिदिएको छ केपी ओली मक्ख। अब एक खालको ढङ्गले चाहिँ, अनि खास गरेर नाकाबन्दीको समयमा, भारतीय नाकाबन्दीको समयमा, संविधान जारी गर्दाको समयमा त केपी ओलीको पपुलारिटी बेसरी बको हो त्यो, हो कि? यो चाहिँ ठिक गरेको छ केपी ओलीले भनेर त भन्ने त हामी पनि हौँ नि त, हामी पनि हौँ। त्यही आधारमा चाहिँ चुनाव लड्न जाँदाखेरि चाहिँ सबैले चाहिँ केपी ओली प्रधानमन्त्री भनेर सबैले किन भने त भनेर भन्दाखेरि त्यसैका लागि भनेको थियो। तर त्यो त आजको 2.5 वर्ष 3 वर्षको कार्यकालमा त्यो त सकिया छ। अहिले तपाईँ यतिखेर चुनाव भएर जाने हो भनेदेखि त्यो चुनावले चाहिँ टिक्दैन, त्यो चुनावले नेकपा आउँदैन। अब केपी ओलीले यो बुझिया छ कि छैन यो त मलाई थाहा छैन। सायद मलाई लाग्छ उहाँले चाहिँ अब संसद विघटन गर्नका लागि जानुपर्छ राष्ट्रपति कहाँ। राष्ट्रपतिले नै यो कुरो मान्नुहुन्छ कि मान्नुहुन्न मलाई पनि त्यो पनि थाहा छैन, किनभने तर एउटा सेरेमोनियल राष्ट्रपतिले प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि त मान्नु चाहिँ पर्यो। तर होइन भए पनि एकचोटि दुईचोटि चाहिँ थ्री थिङ्क गर भनेर चाहिँ फर्काउनसम्म चाहिँ अब त्यो भयो भने भोलि अब त्यो होला, होइन? किनभने अब मलाई लाग्छ राष्ट्रपतिको चाहिँ अब राजनीति अलिक परसम्म छ, उहाँको बरु त्यति परसम्म नभए चाहिँ उहाँ त किनभने यो पछाडि चुनाव लड्दा पनि लड्दिनँ, प्रधानमन्त्री पनि हुँदैन, अध्यक्ष पनि हुँदैन भन्नुको अर्थ। त्यसले अर्थले गर्दाखेरि चाहिँ अनि यतिखेर यही बेलामा अब उहाँ चाहिँ यत्रो पार्टीको विरोध हुँदाखेरि पनि प्रधानमन्त्री किन छोड्न चाहिरहनु भएको छैन? प्रधानमन्त्री छोड्नुहोस् भन्ने मेरो सद्भाव, मेरो कामना चाहिँ होइन है, फेरि छोड्नुपर्छ अहिले भन्ने कुरो पनि होइन। किन चाहिरहनु भएको छैन भनेर भन्दाखेरि मेरो आशंका, मेरो आकलन मैले अगाडिदेखि नै मैले तपाईँलाई भनेको छु, त्यो कारण कतै एमसिसीसँगै जोडिया छ है, एमसिसीसँगै जोडिया छ। त्यो शेरबहादुरसँगको निकटता पनि, शेरबहादुर किन बोल्दैन? केपीको गल्ती किन बोल्दैनन्? उनी बोल्दैनन् किन? आलोचना गर्दैनन् किन? प्रतिपक्ष चाहिँ
कुइराको काग जस्तो होइन प्रतिपक्ष चाहिँ खरो भएर आउँदैन भनेर भन्दाखेरि एउटा कारण त्यही नै हो एमसिसी हो किनभने प्रतिपक्षका त सबै चाहिँ एमसिसीका फर्मा छन् हो कि अब उहाँले यदि केपी ओलीले पार्टी फुटाएर शेरबहादुरसँगको निकटताको सम्बन्ध राख्नु भने उहाँले उत्तरतिरको छिमेकीसँगको चाहिँ उहाँले सम्बन्ध तोड्नुभयो यो कुरो प्रष्ट हो यो कुरो उसले रुचाउन्न तर अब अलिकति म यहाँनिर कहाँनिर जोड्न मन लाग्यो भने डाक्टर साहब जस्तो उत्तरतिरकै कुरा गर्दा केपी ओली र प्रचण्डको बिचमा पत्रयुद्ध भयो तल्लो स्तरका शब्द प्रयोग गरे जाली झेलीसम्म भने अब म भन्छु तपाईँलाई एउटा कुरो पत्रयुद्धको विषयमा पनि यहाँ चाहिँ आउँछ अब समुद्रसम्मको नाका पुर्याउने उत्तरतिरबाट चाहिँ उ गर्ने अब ल्यान्डलक कन्ट्रीबाट चाहिँ अब चाहिँ अलिकति फरक ढङ्गले चाहिँ हेर्नुपर्ने दक्षिणको मात्रै चाहिँ समुद्री नाकालाई चाहिँ उ गर्ने आखिरी त्यो काम त केपी ओलीको शासनकालमा भयो नै प्रचण्डको शासनकालमा पनि बिआरआईको सम्झौता त चीनसँग गरे प्रचण्डले हो अन्तिममा आफ्नो सकिने बेलामा होइन अब मलाई के लाग्छ भन्नुहुन्छ भने एउटै पात्र एउटै प्रवृत्ति एउटै क्षेत्र अथवा एउटै निकाय फरक भएर कतैबाट चाहिँ प्रचण्डलाई खेलाइराखेको कतैबाट चाहिँ केपी ओलीलाई खेलाइराखेको अब यो प्रचण्डको दस्तावेज एउटा कुरो कहाँनेरि छ भन्नुहुन्छ भने नि मलाई यो कुरो गर्दाखेरि मलाई कहिलेका 54 सालको याद आउँछ 54 सालमा यो वामदेव गौतम लगायतले चाहिँ तपाईँको माधव नेपाललाई एउटा आरोप पत्र दर्ता गरे पार्टीमा झन्डै वामदेवको बहुमत पुगेको थियो मनमोहनले नरोकेको भए त वामदेव बहुमत हो माधव नेपाललाई महासचिवबाट हटाउने नै हो अनि त्यो त मनमोहनले रोके हो त्यो चाहिँ निर्णय नदिएर चाहिँ रोकिदिया हो पछि चाहिँ अलिकति फरक पर्यो अनि अलिक फरक पर्ने बित्तिकै ल त चाहिँ उल्टो भइसक्यो एकमतले भए पनि घटिस अल्पमतमा परिस भनेर देखाएको हो पछि अनि त्यही बेला चाहिँ ईश्वर पोखरेलले त्यसको काउन्टरमा अर्को पत्र हालेको छ हेर्नुहोस् है अब वामदेवको पत्र चाहिँ अलिक राजनीतिक भाषा छ ईश्वर पोखरेलको पत्र त्योभन्दा गैर राजनीतिक भाषा छ अलिक बढी राजनीतिक छैन त्यसमा तर त्यसको काउन्टर पत्र हालिसकेपछि वामदेवलाई पनि च्यालेन्ज भयो वामदेवलाई पनि आरोप भयो लागेन अब यो दुईटा आरोपको बिचमा यो दुईटा आरोपले त के गर्यो भनेर भन्नुहुन्छ भनेदेखि एकले अर्कालाई चाहिँ एक ठाउँमा बस्न नसक्ने स्थिति बनायो पार्टी त ब्रेक भयो एमाले फुट्यो त उसले पनि उसलाई च्यालेन्ज उसले पनि उसलाई अब केपी ओलीलाई आरोप केपी ओलीले पनि म फर्काउँछु भनेर भनेको छ त्यही ढङ्ग मलाई लाग्छ त्यो स्थितिमा गयो भने त पार्टी त फुट्छ फेरि पनि यो आरोपको श्रृङ्खला यो पत्रको श्रृङ्खला भने पार्टी फुट्ने जग हो त्यो एउटा जग पनि हो त्यसभित्र तपाईँको के हुन्छ भनेदेखि कुनै उसले काम गर्यो इन्टरनल अब आफ्नो उसले चाहिँ काम गर्यो भने पार्टी फेरि जुट्छ पनि जे पनि हुन सक्ने कुरा 50-50 किन भन्नुहुन्छ भन्दा त्यसले चाहिँ एक अर्काको उसलाई चाहिँ अलिकति त्यो पत्रका भाषाका दूरीहरू चाहिँ अलिक फरक भएर गइदिए भने त्यो त जुट्ने पनि भयो अब केपी ओलीको प्रत्युत्तर फुट्ने आउँछ कि जुट्ने आउँछ त्यसमा भर पर्छ उहाँले के लेख्दै हुनुहुन्छ भन्ने त हामीलाई त आएको छैन तर नि डाक्टर साहब केपी ओलीको पत्र 13 गते आउने छ त्यो 13 गते नआउँदै आज 7 गते नै 6 गते नै जब शुक्रबार साँझ विनयमन क्वात्रा भारतीय राजदूतले शेरबहादुर देउवालाई भेटे त्यस लगत्तै शनिबार हिजो दिनभरि केपी ओली र शेरबहादुरको बिचमा कुराकानी भयो एकातिर पत्र लेख्ने तयारीमा केपी ओली अर्कोतिर शेरबहादुर देउवालाई भेटेर तपाईँलाई के चाहिन्छ सत्ता समीकरण मिलेर गरौँ भनेर प्रस्ताव राखे भन्ने कुरा आज आइसक्यो ब्ल्याक एन्ड व्हाइटमा यो कुरा आइरहँदाखेरि केपी ओली मिल्ने पत्र लेख्दैछन् कि केपी ओली सत्ता समीकरण परिवर्तन गर्दैछन् अथवा यो कुरा माधव नेपाल प्रचण्डलाई धम्क्याउनलाई त्रास देखाउनलाई मात्रै उनले यो नाटक गर्दैछन् के हुनसक्छ एउटा चाहिँ खेल बडा गजबको छ हो कि यो तपाईँले भने जस्तो तिनटै कुरा हुन्छ मैले चाहिँ यो पत्रको वारले मैले देखेको एउटा पत्रको वारले त्यतिखेर पनि धम्क्याउने फुकाउने आदि इत्यादि धेरै कुरा आएको थियो पत्रको वारले पार्टी फुटायो होइन फुटाउने कुरामा चाहिँ कसैले रोकेन
किनभने त्यो खेल बाहिरैबाट सुरु भइसकेको थियो। अब पार्टी फुटाउनैका लागि त्यतिखेर पनि पार्टी कसले फुटायो भन्ने कुरो त अब माधवजीलाई राम्रोसँगले थाहा होला। केपी ओलीसँगको सङ्गत अलिक बढी उहाँले गर्नुभएको छ है, किनभने मदन भण्डारी महासचिव हुँदा केपी ओली, माधव नेपाल र वामदेव गौतमको एउटा टिम थियो। हेर्नुहोस् यसलाई ट्राइका पनि भनेर भन्थे, पार्टीभित्र ट्राइका भन्थे त्यसलाई। दोस्रो जब सरकार बन्यो, मनमोहन अधिकारीको नेतृत्वको सरकार बन्यो, माधवजी र केपीजी चाहिँ सरकारमा जानुभयो। वामदेवलाई उपमहासचिव छोडियो, पार्टीमा पार्टी चलाउन भनेर छोडियो। सरकारबाट फर्कियो एमाले, फर्किसके पछाडि वामदेवको उपमहासचिव त खोसियो, त्यसले चाहिँ एउटा क्लास निम्ति आयो। अब एउटा पात्र आउट भयो होइन, त्यो 3 जना भित्रको एउटा पात्र आउट भयो। माधवजी महासचिव हुनुहुन्छ, महासचिव फर्किसकेपछि उपमहासचिवको काम छैन भन्ने चाहिँ त्यो ढङ्गले आयो। त्यो बिचमा पनि अब माधवजी र चाहिँ केपी ओलीको बिचको टिम एउटै छ। हेर्नुहोस् फुटिया छ त छैन, हामीले देख्दा फुटिया छैन, पार्टी फुट्दा पनि फुटिया छैन। हेर्नुहोस् यहाँ महाकाली सन्धि पास गर्दा पनि फुटिया छैन। अब त्यही मात्रै होइन, तपाईँको चाहिँ प्रचण्डको सरकार बन्यो, त्यतिखेर त अध्यक्ष त झलनाथजी हुनुहुन्थ्यो नि त, पार्टीको अध्यक्ष त होइन। प्रचण्डको सरकार बन्यो, झलनाथजी पहिला महासचिव हुनुभयो, पछि अध्यक्ष हुनुभयो। उहाँहरूको टिम त फुटिया छैन, सँगै हुनुहुन्छ उहाँहरू। झलनाथको नेतृत्वमा पार्टी छौन्जेल पनि उहाँहरूको टिम त फुटिया छैन। त्यसदेखि पछि प्रचण्डको सरकार ढल्यो, माधवजी सरकारमा जानुभयो, टिम फुटिया छैन। टिम फुटिया छैन अघि। झलनाथ प्रधानमन्त्री पनि टिम झलनाथ प्रधानमन्त्री हुँदाखेरि पनि टिम फुटिया छैन। झलनाथ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँहरूको त टिम त एकै ठाउँमा गएको छ। अब त्यहाँबाट खुस्किएर आइसके पछाडि पनि उहाँहरूको टिम त फुटिया छैन। अहिले टिम कतिखेर फुट्यो भन्नुहुन्छ भनेदेखि जब केपी ओलीको सरकार बन्यो, माधव र केपीको टिम फुट्यो होइन। त्यसले गर्दाखेरि त केपी ओलीलाई धेरै नजिकबाट बुझ्ने यदि बुझाइमा उ छ भनेदेखि माधवजीले बुझिया छ, गल्ती उ गरेका छैन होइन। गल्ती त्यो चाहिँ हेर्नुपर्छ, उहाँले आफूले रिथिङ्क गर्नुपर्छ भन्छु म। त्यसलाई हेर्दाखेरि हेर्नुपर्छ, रिभाइभ गर्नुपर्छ, त्यसलाई रिभिजन गर्नुपर्छ। के थियो इतिहासको त, त्यो भित्र कुरा त धेरै कुराहरू लुकेका छन्, बाहिर निस्किया छैन, यो हामीले भन्न सक्ने ठाउँमा छैन। सबैभन्दा बढी परिपक्व र देखिने भनेको यस बेला माधवजीको टाउकामा छ, यो के हो भन्ने कुरो। त्यसैले उहाँलाई फकाउनका निम्ति केपीले पनि धेरै प्रयत्न गर्नुभयो पनि, तर यसपालि सफल हुनु भएन नि त्यो 5 भाइलाई फुटाउन। एउटा कुरो चाहिँ के भनेर भन्दाखेरि केपीले माधवजीको चाहिँ बनाइएका गुट होइन, माधवजीको बनाइएको गुट होइन, उहाँको छेउमा वरिपरि घेरा लाग्न गएका पुराना मान्छेहरूको झुन्ड छ त्यहाँ। किनभनेदेखि गार्जेन्स को भनेर खोज्दै जान्छन्, त्यहाँ पुग्छन्। त्यो के कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने पहिला सिपी मैनालीलाई हटाइयो महासचिवबाट, पार्टीमा रहेको असन्तुष्ट पक्ष जति चाहिँ सिपी मैनाली भयो। यो सिपी मैनाली काउचुबो पनि सिपी मैनालीलाई पन्छाए। सिपी मैनाली पन्छिसके पछाडि सिपी मैनाली त छोडेर जानुभयो, एमाले जोइन्टमा आउनु भएन। त्यसदेखि पछाडि पनि मान्छे त त्यहाँभित्र त रहिरहे। त्यो मान्छेले चाहिँ समातिराखेको छ। एक चरणमा ती मान्छेहरूले कसलाई समाते? झलनाथलाई समाते। हेर्नुहोस्, झलनाथलाई नै अध्यक्ष बनाए। अर्को चरण माधव नेपालले समाउँदाखेरि माधव नेपालसँगै पनि रहे ती मान्छे। अनि अब केपीसँग रहेका मान्छेहरू चाहिँ नयाँ न्यू जेनेरेसनमा मात्रै आएको छ। अहिलेको मान्छेहरू धेरै जसो चाहिँ न्यू जेनेरेसनका छन्। पुराना मान्छेहरू केही मान्छेहरू छन्, अरू न्यू जेनेरेसनका मान्छेहरू छन्। तर केपी ओलीको के छ भनेदेखि आफ्नो सत्तामा उसमा आएका मान्छे, आफ्ना टिममा बसेका भनौँ न, आफ्ना गुटमा भएका मान्छेहरूलाई ठ्याप्पै उहाँ समातेर राख्नुहुन्छ। अघि सुरक्षा दिनुहुन्छ। त्यो सुरक्षा दिइसकेपछि त्यसको पछाडि चाहिँ त मान्छेहरू लागिदिन्छन्। कतिपय बाध्य भएर लाग्छन्, कति उ गर्छन्। उहाँको एउटा टिमै चाहिँ उहाँको गुटै छ, एकदम बनी बनाऊ गुट छ। अब यो अवस्थामा यो त्यहाँभित्रको सन्तुष्ट अथवा असन्तुष्ट हुनेहरूको आफ्नो एउटा छँदैछ जमात। त्यो पहिलादेखि नै एक्सर्साइज हुँदै आएको। अब यसमा बिचमा पसेको त माओवादी हो।
माओवादीभित्रको चाहिँ कस्तो आयो भन्नुहुन्छ भने ग्रुप त्यहाँ पार्टी फुट्छ फेरि जुट्छ अनि फुट्छ जुट्छ त्यो चाहिँ एकता भन्ने कुरो माओवादीले जानेको थिएन वास्तवमा मलाई भन्नुहुन्छ भनेदेखि फुट्छ जुट्छ अनि त्यो ग्रुपै आउँछ रामबहादुरजी त्यहाँबाट फुटेर जानुभयो फेरि फर्किएर आउनुभयो उहाँको गुट छुट्टै मणि थापा फुटेर जानुभयो फेरि जुटेर आउनु त्यो गुट छुट्टै मातृका यादव फुटेर त्यो गुट छुट्टै अनि तपाईँको चाहिँ उसको चाहिँ अब यो गुट फरक गुटमा आएर एकताको एउटा मियोमा जाने त्यो भएन त्यही भएर अहिले प्रचण्डलाई अप्ठ्यारो परेको जस्तो केपीको पक्षमा सिपाही योद्धाहरू वारवार्ती बोल्छन् चाहे ईश्वर पोखरेल हुन् चाहे गोकुल बास्कोटा चाहे यसो तपाईँको एउटा कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भने एमाले भित्र बोल्ने कलाको विकास विरोधमा होस् या समर्थनमा होस् बोल्ने कलाको विकास पहिलेदेखि भयो हेर्नुहोस् अघि विरोधमा पनि बोल्छन् नि त विरोधमा पनि बोल्ने भनेको चाहिँ एमालेकै हो जस्तै सुरेन्द्र पाण्डेलाई हेर्न सकिन्छ सुन्नुहोस् न बोल्ने भनेको पनि विरोधमा बोल्ने पनि एमालेकै हुन् समर्थनमा बोल्ने पनि एमाले भित्रकै हुन् खै त माओवादीको भूमिका त्यहाँभित्र त प्रचण्डलाई आपत पर्दा खै त माओवादीहरू पूर्व माओवादी बोलेका तपाईँको माओवादीका हिजो हाई कामरेड प्रचण्ड तपाईँको चाहिँ प्रचण्ड भनेर चाहिँ एउटा चाहिँ प्राधिकार बनाएर प्रचण्डलाई प्रचण्ड बनाएको थियो नि होइन प्रचण्ड पथमा चाहिँ हिँडेका मान्छेहरू खै आज प्रचण्डको पक्षमा किन बोल्दिँदैनन् ती भित्र छन् त यो किन हुनु के भएको डाक्टर अघि किन भनेर भन्दाखेरि उहाँले त्यो बोल्नेमा किन सुरक्षा गरिदिनु भएन यो कुरो अरू नेता नै जन्माउन सक्नु भएन भन्ने हो नेतृत्व छैन त्यो त दिनुपर्छ नि त आफूभन्दा पछाडि कसरी आफूभन्दा पछाडि को भनेर केपीलाई सोध्यो भनेदेखि केपीसँग पनि छैन नि छन् त मान्छे त तर बोल्ने मान्छे त छन् नि छन् त्यो यो भएपछि म आउँला कि भनेर त यिनीहरू त लागेका छन् त्यो होइन अनि तर प्रचण्डले त्यो सुरक्षा त दिन सक्नु भएन नि फ्याल्ने काममा चाहिँ उहाँले गर्नुभयो मिनिमाइज गर्ने काम गर्नुभयो तर जन्माउने काम त गर्नु भएन तपाईँको कृष्णबहादुर मरालाई उहाँले सुरक्षा दिनु पर्दैन थियो कृष्णबहादुर मरालाई त सुरक्षा दिनु पर्थ्यो नि खै त आज कृष्णबहादुर मरा त पर्दामा त छैन किनभने उहाँले त त्यो फिल गर्नुभएको होला नि त होइन प्रचण्डले मेरो सुरक्षा दिएन मैले उसको फर्ममा गरेर त उहाँकै फर्ममा काम गरे हो नि त तिनै हरिबोल गजुरेल बोलेका छैनन् बोलेका छैनन् रामबहादुर थापा बोलेका छैनन् जनार्दन बोलेका छैनन् के भएको प्रचण्डले भनेर मान्छेले प्रश्न उठाउन थाले हो कि यो त किन भन्दाखेरि त्योदेखि तल बस्ने मान्छेहरू अरू पनि बोलिदिनु पर्यो नि त केपीकोतिर भने तपाईँको त के जमर कट्टेल शालिग्राम जमल कट्टेल खै बोलेको तपाईँको चाहिँ अरू आएका चाहिँ अब एकदम नजिकमा भएका मान्छेहरू हिजो चाहिँ हाई भनेर चाहिँ हिँडे मान्छेहरू खोइ आज बोलेका छन् त छैनन् नि त्यो चाहिँ किनभने बोल्ने अभ्यास त्यहाँभित्र थिएन एमाले भित्रको विवाद त्यहाँ एकता भएर आउँदाखेरि पनि एमाले भित्रका मान्छेहरूले बोलेको देख्दाखेरि उहाँहरूलाई अचम्म लाग्थ्यो भने आन्तरिक जनवादको अभ्यास नभएको हो त्यो प्रचण्डले त्यो अहिले त्यो किन भन्दाखेरि त्यो चाहिँ चाहिन्थ्यो क्या सुन्नु पर्थ्यो आफ्ना आलोचना पनि सुन्नु पर्थ्यो आलोचकहरूलाई पनि ल्याएर चाहिँ ठाउँमा राखिदियो भनेदेखि त त्यो त आलोचक कसरी हुन्छ र बाबा विरोध कसरी गर्छ है त्यो चाहिँ शैली नजानेको हो त्यो नगरेको हो त्यो अनि आफ्नो प्रशंसै गर्ने अर्को कुरो सङ्गठनमा चाहिँ के हुन्छ भने सङ्गठनमा डेडिकेटेड मान्छेहरूलाई ऊर्जाशील मान्छेहरूलाई क्रियाशील मान्छेहरूलाई चाहिँ ठाउँ दिएन उहाँको पक्षमा मान्छे बोलिदिन्छ त्यो ठाउँ दिएन भन्दै त कसरी बोल्छ उसलाई त ठाउँ दिनुपर्छ नि त बोल्ने स्पेस त दिनु पर्यो नि त तर आलोचना सुन्ने बानी त केपी ओलीको पनि होइन नि छैन तर के छ भने आफ्ना पक्षमा रहेका मान्छेहरूलाई त ठ्याप्पै काँध हाल्या त छ नि त फेरि आलोचना सुन्ने मान्छे होइन काँध हालिया छ उहाँले त काँध हाल्न सक्नु भएन नि तर त्यो 5 जनाको जुन 5 पाण्डव भनिएका मान्छेहरू पनि माधव नेपाल झलनाथ वामदेव नारायण गाजी पनि एउटा एकतिर भएर बोलिदिन्छन् प्रचण्डको पक्षमा वात्तै खुलेर आएको देखिँदैन नि एउटा प्रस्तावमा हाम्रो पनि हो भनेरसम्म बोले तपाईँको यी सबैको एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि झलनाथको माधवको केपी ओलीसँगको असन्तुष्टि हो केपी ओलीको काम कारबाहीसँगको असन्तुष्टि हो होइन भोलि ब्रेक नै हुँदाखेरि कता के भन्ने कुरो अब केपी ओलीले अहिले चाहिँ के बुझिया छ भनेदेखि अलिक धम्काइराखेको छ भन्ने मात्रै अर्थमा बुझिया छ कि ब्रेकै भयो भने नि माधव नेपालले प्रचण्डलाई साथ दिने अवस्था देख्नुहुन्न तपाईँ होइन तपाईँ त केपी ओलीलाई पनि साथ दिने अवस्था देख्दैन अनि के गर्छन् त उनीहरू होइन त्यो चाहिँ त तपाईँको एउटा छुट्टै पार्टी बन्ला भोलि चाहिँ हो त महाधिवेशनमा जाला तर महाधिवेशनमा गयो भनेदेखि पनि माधव नेपाल त बोल्नुभएको छैन नि अहिले होइन नबोल्नुको अर्थ के हो भनेर भन्दाखेरि
भोलि महाधिवेशनमा जाँदाखेरि पनि माओवादी कार्यकर्ताहरूको यही कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने महाधिवेशनमा गयो भनेदेखि भोलि माधव नेपालले अथवा झलनाथले टेक ओभर गरिदिन्छ प्रचण्डलाई। प्रचण्ड साइड लाग्छन् किनभने एमालेको त एउटै टिम स्पिरिटमा गइहाल्छ। हेर्नुहोस्, पूर्व एमालेको एउटा टिम स्पिरिटमा जान्छ, उहाँहरू त्यही पार्टीमा बस्नुभयो भने ब्रेक भएर गयो भने पनि केपी ओलीको पार्टी भन्दाखेरि चाहिँ माधव नेपालकै पार्टी ठुलो हुन्छ। ब्रेक भयो भने पनि केपी र माधव किन भन्दा यतातिर त त्यो माओवादीको ग्रुप पनि छ। प्रचण्डले माधव नेपाललाई नेता मानेर जानुपर्ने हुन्छ। भोलिको दिनमा महाधिवेशन पछाडि त माधव नेपाललाई नेता मानेर जानुपर्ने। फुट्यो भने पनि प्रचण्ड हुन सक्दैनन्। त्यो स्थिति आउन सक्दैन। किन भन्नुहुन्छ भने तलको कार्यकर्ता त भोलि त केपीसँगै बस्छन् भने काङ्ग्रेससँगै मिलेर जाने हुँदाखेरि त केपीसँगै पनि मान्छे कति जान्छन् त? भनेपछि केपीको एउटा झुन्ड मात्रै जाने हो काङ्ग्रेससँग मिल्न। अर्को कुरो के हुन्छ भने विदेशी शक्ति ढ्याप्पै आउँदाखेरि त यहाँहरूले कति बोल्नुहुन्छ थाहा छैन। उहाँहरू निमिट्यान्न भएर भोलि नामेटामेट भएर जान पनि सक्नुहुन्छ विदेशी शक्तिको कुल्चाइको भरले। हेर्नुहोस् है, यहाँ त्यो विदेशी शक्तिको कुल्चाइको भरलाई नामेट भएर जान पनि सक्नुहुन्छ यदि पार्टीले खेल्ने मौका पायो भने। पार्टीले खेल्ने मौका पायो भनेदेखि त माधव नेपालको पार्टी शक्तिशाली हुन्छ। तर किन भन्दै भोलि माधव नेपालको टिममा त भोलि नारायण खाजी त्यही टिममा आइदिनु होला। चलाउने शैली एउटा तरिका हुन्छ नि। किनभने माधव नेपाल चाहिँ तपाईँको भूमिगत कालमा पनि भूमिगत जीवन त बिताएर आएको मान्छे हो त्यो। र उहाँले कसैलाई बैरभावले पनि बोलेको त्यस्तो देखिँदैन पनि। ब्यालेन्समै बोलिरहनु। ब्यालेन्समै छ अहिलेसम्म होइन। केपीको चित्त पनि दुखा जस्तो खासै देखिँदैन। अब म उहाँको नजिकको मान्छे पनि होइन, तर के गरेर भन्दैछु नि यो बेलाको अहिलेको सिनारियोमा झट्ट अप्ठ्यारो पर्दाखेरि फुत्तै आउने झलनाथजी हो अप्ठ्यारो परेको बेलामा है। नभएदेखि भोलिको सिनमा जाँदाखेरि कुनै अवस्थामा मैले माधवजीको अगाडिको पहुँच देखेको छु। अब त्यसैले गर्दाखेरि कि नयाँ लिडरसिपमा जानु पर्यो होइन, नयाँ लिडरसिपमा जाने त्यो पनि देखिया छैन। र स्थिति चाहिँ तपाईँको गम्भीर छ। त्यो खेल्ने भनेको यहाँको फ्याक्टर छैन। तर नयाँ लिडरसिपको कुरा गर्दा महासचिव विष्णु पौडेलले सामूहिक राजीनामा दिउँ सचिवालयका सदस्यले अर्को पुस्तालाई दिउँ भने सबै दिइसकेपछि नि सचिवालयका सदस्य सबैले दिइसकेपछि बाँकी त रहन्छ। दोस्रो पुस्तालाई दिउँ सुन्नुहोस् न, यहाँ विधान त बाँकी अध्यक्षहरूले राजीनामा दिने कि नदिने त्यो त बोल्नु भएको छैन नि त उहाँले। अध्यक्षहरूले राजीनामा दिने कि नदिने पहिला त्यो बोलिदिनु पर्यो क्या। तर केपी ओलीले गम्भीर प्रश्न उठाउनु भएको छ। प्रचण्डको नेतृत्वमा जुन 5 जनाले ममाथि आरोप लाउनु भएको छ, मेरो 50 वर्षको राजनीतिमा कसैले लाएको थिएन मलाई। र अर्को कुरा, मेरो राजनीति सुनियोजित रूपमै सक्ने षड्यन्त्र हो भनेर भन्नुभएको छ। अब वारपार गरौँ, चोइस गरौँ, कमरेडहरू के गर्ने भनेर भन्नुभएको छ। होइन, पहिला उहाँले भन्नुभयो भारतले माग्दा म राजीनामा दिन्न भन्नुभयो होइन। अस्ति सामन्त गोयल आएर गइसके पछाडि भारतले माग्दा भन्न अब छोड्नुभएको छ। हो होइन हो। अब म चाहिँ कहिलेकाहीँ सम्झिन्छु भनेर भन्नुहुन्छ भने त्यो वामदेवको आरोप पत्र, पहिला माधव नेपालमाथिको वामदेवको आरोप पत्र अनि ईश्वर पोखरेलको काउन्टर, यो कहिलेकाहीँ म सम्झिन्छु त्यसलाई। अनि त्यसले पार्टीलाई चाहिँ ब्रेक गरेको छ। अब त किन भन्दाखेरि शक्ति ठुलो जतातिर हो मान्छे त त्यतातिर चाहिँ ऊ हुन्छ। त्यो अब सत्ता हुँदैखेरि नै चाहिँ यो हुन्छ भन्ने कुरोमा होइन। तर उहाँसँग यदि उहाँले कमिटमेन्ट नै गरेको छ, एउटा कमिटमेन्ट नै गरेको छ, म तिमीलाई जसरी पनि यहाँ ल्याउँछु भनेर यदि कमिटमेन्ट गरेको छ र चाहिँ एमसिसी जसरी पनि पास गराउने उमा लाग्नुभएको छ भने यो पार्टी फुट्छ। हेर्नुहोस्, यदि त्यो एमसिसी नै पास गराउने कमिटमेन्ट हो, अमेरिकनहरूलाई यहाँभित्र भित्याउने नै हो, अमेरिकन फौजलाई यहाँ परेड खेलाउने नै उहाँले कमिटमेन्ट गर्नुभएको छ भने यो पार्टी फुट्छ। धम्की मात्रै होइन, रियालिटी त्यहाँ जान्छ। त्यो हो भनेदेखि अब यो त के भने शेरबहादुरसँग गरेको कुरैमा चाहिँ त अहिले यो धम्किने छ। किनभने शेरबहादुरको ठाउँमा गिरिजा भएको भए पनि यो कुरो चाहिँ यति चाहिँ हुँदैन कि भनेर भन्ने हुन्थ्यो होला। शेरबहादुरको ठाउँमा कृष्णप्रसाद भएको भए पनि यो चाहिँ हुँदैन थियो कि भनेर भन्ने हुन्थ्यो। तर शेरबहादुरलाई त प्रश्न थाहा छ। शेरबहादुर त पुरै अब त उता एमसिसीको सम्झौतै गरेर आएको मान्छे हो। किन भनेदेखि उसको त ससुराली हो अमेरिका हो कि। शेरबहादुरको त अमेरिका त ससुराली हो। त्यहीँको राजदूतले पे गर्दै भनेर तपाईँले भन्नु खोज्नु होइन। त्यो त किनभने जुलिया चाङ ब्लक अहिले पनि नाम ल्याउँ त त्यो अब त्यतिखेरसम्म चाहिँ। त्यसले गर्दाखेरि यदि त्यही हो भनेदेखि त्यसैका लागि हो भने फुलेर त आएको छैन, बोल्न सकेका छैन कसैले। तर मलाई अझै एउटा के सोध्न मन लाग्यो भने डाक्टर साहब, एउटा लिगेसी र एउटा आरोप के लाग्छ भने शेरबहादुरलाई पश्चिमाकै डिजाइनको मान्छे भनिन्छ, केपी ओलीले नि घुमाइफिराइ त्यहीँ लगेर जोडिन्छ। अन्ततोगत्वा एउटै डिजाइन भएका मान्छेलाई एकै ठाउँमा ल्याउनलाई नेकपाभित्रको यो बवन्डर गराइएको हो कि हो? संयोग पनि होला अथवा के पनि होला होइन। के हुन्छ त्यो हुँदा त काङ्ग्रेस पनि फुट्नुपर्छ
हो कि काङ्ग्रेस पनि भने एमसिसीले काङ्ग्रेस र नेकपा दुइटै फुटाउने सम्भावना छ। काङ्ग्रेस पनि फुट्नुपर्छ त्यसो हुँदाखेरि चाहिँ, किनभने काङ्ग्रेसभित्र पनि त केही त त्योभन्दा फरक मान्छे पनि होला नि, तर काङ्ग्रेसभित्रको मान्छेहरू पश्चिमा डिजाइनमा आइसके पछाडि बोल्दैनन्, उनीहरू त्यसलाई बोल्दैनन्, उनीहरू बोल्न सक्दैनन्। केपी ओलीले त्यही भन्नुभएको छ नि डाक्टर साहब, एउटा त्यो 3 गतेको सचिवालय बैठकमा उहाँले के भन्नुभयो भनेपछि कमरेडहरू चोइस गर्नुहोस्, अब कि प्रचण्ड छैनन् कि म छैन, कि तिमी छैनौ कि म छैन। अब मैले मेरो राजीनामा माग्ने हो भने मैले प्रचण्डको मागे के हुन्छ, प्रचण्डमाथि मैले आरोप लगाए के हुन्छ, कि मेरो आरोप पुष्टि गर्नुहोस् कि भनेपछि तपाईँले राजीनामा दिनुहोस् भनेपछि अब प्रचण्डलाई अप्ठ्यारो परेन के? प्रचण्डले यो त्यो त होइन, मैले अघि तपाईँलाई भने नि आएको थियो नि त, वामदेवले आरोप लगाउँदाखेरि वामदेवको आरोपलाई खण्डन गर्ने ठाउँ थिएन वामदेवको, तर वामदेवले लगाएको आरोप भन्दाखेरि चाहिँ त्यो शब्द चाहिँ प्रचण्डको चाहिँ अलिकति त्यो लेभलको छैन, अलिक गैर राजनीतिक अराजक भनेर भनिरहेको छ, अलिकति फरक छ है। वामदेवको चाहिँ अलिक राजनीतिक नै थियो, माधव नेपाललाई लगाएको आरोप त्योभन्दा गैर राजनीतिक तरिकाले चाहिँ ईश्वर पोखरेलको आयो। त्यो दुईटाको बिचको चाहिँ टक्कर पर्यो, त्यो दुईटाको बिचको टक्कर पर्दाखेरि त आखिरी त त्यसले कुनै निर्णय त दिन सकेन नि। अब निर्णय नसकेपछि त पार्टी त ब्रेक भयो। अनि अब त त्यो हुँदाखेरि त कि अब प्रचण्डको पछि लागेर जानु पर्यो कि चाहिँ होइन, केपी ओलीको पछि लागेर जानु पर्यो। भोलि दुईटाको टक्कर आइसकेपछि एउटा ठाउँमा त फैसला गर्नु पर्यो नि त। प्रचण्डले फिर्ता ल्याउने सम्भावना कतिको देख्नुहुन्छ? होइन, मिल्ने ठाउँमा दुइटै गयो भनेदेखि तपाईँको फिर्ता दुइटैको विथड्र हुन्छ होइन, दुइटैको विथड्र हुन्छ। त्यो विथड्र गराउनका निम्ति पनि त्यो आउनु चाहिँ होइन, त्यो दुइटैको फिर्ता हुन्छ। सम्भावना कति देख्नु भएको छ त्यो? किनभने यो शेरबहादुरसँगको भेट कम्प्रोमाइजमा जाने भयो भनेदेखि त त्यहाँभित्रका भाषा शब्दहरू आदि इत्यादि चाहिँ त्यो यो चुनाव उ गरेर चाहिँ यसलाई परिमार्जनसहित यो कुरालाई चाहिँ पास गरौँ भनेर चाहिँ भनिहाल्छन्। भोलि त्यो केही छैन, परिमार्जनसहित पास हुन्छ, त्यो पास हुन्छ, मिल्छन्, आदि पास होला दुइटैका होइन। अब साँच्चै नै त्यहाँ चाहिँ स्प्लिट नगरी त मैले चाहिँ एमसिसी पास हुने चाहिँ देखेको छैन। तर के भनिन थाल्यो भने डाक्टर साहब ठाउँ ठाउँमा यिनीहरूका भिडन्त सुरु भयो। डाक्टर साहबले एउटा फेसबुकमा स्टाटस पनि लेख्नु भएको थियो, जस्तो सुरेन्द्र पाण्डेमाथि चितवनमा ओली पक्षहरूले जुन हरकत गरे, जुन दुर्व्यवहार गरे र ठाउँ ठाउँमा झडप भयो। पर्सामा त एकजना मरे पनि कार्यकर्ता। मैले लेखेको भनेको तपाईँको संस्कारको कुरो हो, त्यो ठ्याक्कै यस्तै भएको थियो भने डाक्टर साहबले गैर राजनीतिक संस्कार हो त्यो है। अब म झापा गएको थिएँ त्यस बेला, म यहाँ काठमाडौँमा थिएँ। यो आयो भनेदेखि यो पार्टी विरोधी कुरो गरेर आउँछ, यस्तो यस्तो कुरो गर्छ, त्यो सबैले त तलको मान्छेले केटाकेटीहरूले त बुझ्दैनन् नि त। म जाने भनेको चाहिँ तपाईँको बिलो 20 का मान्छेहरू, बिलो 22 का मान्छेहरूको बिचमा जाने हो त्यतिखेर जाँदाखेरि पनि हो कि। अनि त्योभन्दा माथि गएको मान्छेहरूसँग होइन। अनि आउँछ, तिनीहरूले के बुझेको हुन्छ, कति बुझेको हुन्छ, जे सिकायो त्यही बुझे हुन्थ्यो। पार्टीलाई त देउता मान्थे त्यतिखेर, पार्टीको नेता भनेपछि देउता हुन्थ्यो। अनि आयो भनेदेखि यसको चाहिँ खुट्टा भाँचिदिनु, यसले यस्तो चाहिँ पार्टी विरोधी कुरो गर्छ, यसलाई खुट्टा भाँचिदिनु भनेर चाहिँ भने। अनि मलाई चाहिँ सुनाइदिए, तँलाई यस्तो तेरो बारेमा यस्तो हुन्छ, ठिक छ म जान्छु, म भेट्छु। म गएँ, भेटेँ पनि। अनि यसो भन्छ, यसो भनेपछि हिर्काइदिनु भनेर नै आदेश दिएको छ। उनीहरू यसो भन्छ भने त्यो उनीहरूले भनेको कुरो त मैले भन्दिनँ। उनका नेताले जे भन्थे त्यही मैले भनिदिएँ, यही नै गर्नुपर्छ भनेर भने। अब त्यो त सक्क भने यार त यसो भन्छ। सुरेन्द्रले त्यो नजाने हो नि त्यहाँ कार्यक्रममा हो कि? सुन्नुहोस् नि, त्यो त त्यही भने, त्यो त नजानेको भन्दिनँ म। किन भन्दा उहाँ त त्योभन्दा टप माथिल्लो लेभल स्थायी समितिको सदस्य होइन, म त त्यो लेभलको त होइन नि त। तर दुर्व्यवहार किन भयो त? सुन्नुहोस् न, यहाँ त्यो त दुर्व्यवहार म प्रवृत्तिको कुरो गर्छु। किन भन्दा सिकाउन त त्यो बेलादेखि चाहिँ खुट्टा बाँध्ने भनेर सिकाउनु भनेपछि त उहाँबाट त त्यो हुँदैन भन्ने कुरो होइन नि त। हुटिङ गर्नका निम्ति तपाईँको 5औं महाधिवेशनमा मनमोहन अधिकारी बोल्दाखेरि चाहिँ हुटिङ गरे होइन र? हुटिङ गर्ने मदन भण्डारीका कार्यकर्ता, जनताको बहुदलीय जनवादका कार्यकर्ताले त मनमोहन अधिकारी बोल्दाखेरि चाहिँ हुटिङ गरे होइन? मनमोहन अधिकारी पार्टी अध्यक्ष होइन? संस्कार कहाँबाट आयो त यो? म त्यहाँ जोड्दैछु कि त्यो त्यतिखेर चाहिँ। अनि अब मैले नभनिसकेपछि खुट्टा बाँध्ने कुरो त आएन त्यहाँ त। अब नेता भूमिगत आज एउटा सेल्टरमा छन्, भोलि कता पुगे होला नि, त्यहाँबाट हिँडे। यसले त यस्तो कुरै गर्नु नपर्ने, के गर्यो भने उनीहरू ऊ पनि छक्क पर्दै गए, रिपोर्ट त त्यो लिएर गए, त्यो भनेको आए पो खुट्टा बाँध्नु। अब भोलिपल्ट आयो
म त त्यहीँ बसेँ। भोलिपल्ट आयो, आउँदाखेरि अति साथीहरूले त्यही कुरो खोले, तपाईँको खुट्टा भाँचिदिनु भनेर चाहिँ भनेको थिएँ हामी त। अनि अब बिस्तारै मैले कुरो लिएर गएँ, आफ्नो कुरो पनि राखिदिएँ त्यहाँ, हेर्नुहोस् यस्तो यस्तो। अन्तिममा त भने मैले आफ्नो कुरा त सबै भने, के को खुट्टा भाँच्नु भने, खुट्टै भाँचिँदै भाँचिएन त्यो त। मैले आफ्नो कुरा पनि राखेँ, उनीहरूले सुने पनि बुझे पनि होइन, त्यो भने पनि। भोलि त्यसको विषयमा त्यहाँभित्रको अब छलफल जेसुकै गरौँ न अब त्यसको बारेमा त। यो संस्कार मैले कुरो गरेको त्यतिखेरैदेखि नै पार्टी एउटै पार्टीभित्रको विपक्ष विपक्षको चाहिँ विपक्षलाई चाहिँ फिजिकल एट्याक गर्ने सम्मका गतिविधि त्यो ऊ त त्यसै बेलादेखि सुरु भएको थियो। त्योभन्दा अगाडि त थाहा थिएन मलाई। त्योभन्दा अगाडि त पञ्चहरूले एट्याक गर्थे, काङ्ग्रेसले एट्याक गर्थ्यो भने त काङ्ग्रेससँग झगडा पर्थ्यो, के हुन्थ्यो। यो त होइन, त्यो आफैभित्रको सुरु भएको छ त्यहाँ। यो त्यो प्रवृत्ति बढेर के गयो भन्नुहुन्छ भनेदेखि 5औं महाधिवेशनमा चाहिँ जब खुल्ला भयो नि, पार्टी खुल्ला भयो, 5औं महाधिवेशनमा मनमोहन अधिकारी विरुद्धको चाहिँ हुटिङ भएन र, पार्टी अध्यक्ष विरुद्ध हुटिङ भयो। उहाँलाई पार्टी अध्यक्ष बनाउनु पनि छ। हेर्नुहोस् यहाँ पार्टी अध्यक्ष उही चाहिएको पनि छ, अनि उसको लागि चाहिँ हुटिङ पनि गर्नु छ। कुन संस्कार हो यो? पार्टी अध्यक्ष अर्को छैन पनि, संस्कार कुन हो त? संस्कार त यसरी विकास भएर गयो नि त। त्यो आएर अहिले प्रस्फुटित भयो फेरि। त्यो आएर चाहिँ त्यो त हुँदैछ, त्यो त जानै हो त्यो। तर पर्सामा त एकजनाको ज्यानै गयो, तपाईँको पर्सामा गयो नि, ज्यानै गयो। अनि तपाईँको अर्को कुरो चाहिँ अब पर्सामा चाहिँ बुझ्न भनेर सुरेन्द्र पाण्डे गएको नि त, पर्साको त्यो केस पनि त बुझ्न गएको हो नि। तपाईँको त्यो एमाले फुट्ने बेलामा पनि यस्ता गतिविधिहरू छासाछुसा हुन्थ्यो, हुटिङ गर्ने, के गर्ने, क्वेसन सोध्ने। र तर त्यो बेला चाहिँ के थियो एउटा कुरो भने, योभन्दा फरक कुरो के थियो भने, एउटाले गरेको एरेन्ज गरेको कार्यक्रममा, एउटा गुटले गरेको कार्यक्रममा अर्को गुटका मान्छे त्यति जाँदैनथे है, नाराबाजी गर्ने गर्ने कुरा। अनि अहिले हेर सोसियल मिडिया त अब त अहिले त एकदम ऊ आएछ, लेखिदिएको छ फेसबुकमा, यस्तो गुटको कुरो गर्ने आउनेलाई अझै लखेट्ने। यो तरिकाले जुन किसिमले चाहिँ कार्यकर्तालाई जुन किसिमले परिचालित गरिएका छन् नि, यसले त पार्टीलाई त स्प्लिटतिर ब्रेकतिरै लैजान्छ, फुट्कैतिर दिशातिर लान्छ। किनभने चुट्केतिर लाँदैन। कार्यकर्तालाई त ओरिएन्टेड के गर्नु भन्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्यो भनेर ओरिएन्टेड गर्यो भन्दै चाहिँ त्यो त पार्टी त सधैँभरि जीवन्त रहन्छ। आरोप प्रत्यारोपमा उत्रिनुसम्म त स्वाभाविकै होला होइन। त्यो भित्री आन्तरिक एउटा कुरो त के भन्दाखेरि भित्री आन्तरिक पार्टीका कुराहरू यसरी छचल्किएर बाहिर ल्याउनै नपर्ने हो मेरो बुझाइमा। अब हामी सँगै बस्न सक्दैनौँ भन्ने नै यिनीहरूले यो देखाउन थाल्यो। अब हो यो चाहिँ अब यो चरित्र चाहिँ भन्ने हुन्छ भने गैर राजनैतिक चरित्र भन्छु म यसलाई, गैर राजनैतिक संस्कार हो। कतिपयले के भन्न थाल्यो भने, जस्तो जिल्लामा ओली पक्षका कार्यकर्ताले अर्कोलाई आक्रमण गर्ने, अर्कोलाई आक्रमण गर्ने र प्रचण्डलाई यहाँ केन्द्रमा दबाव हुने, प्रचण्डको विरुद्ध केपी ओलीले अब भयानकै तयारी गरेर त्यही अर्को अभियोग पत्र ल्याउँदै हुनुहुन्छ भनेर आइरहेको छ। चाहे त्यो क्यान्टोनमेन्टको कुरा होस्, चाहे गोकुल बास्कोटाले राजद्रोहको मुद्दा लाउनुपर्छ, इन्डियामा बसेर नेपालमा युद्ध गरेका भन्नेका आरोप प्रत्यारोप, यी सबै आउन थालेपछि प्रचण्ड अलिकति पछाडि हच्किनु भयो अरे। कार्यकर्ताको सुरक्षाको लागि, आफूमाथि आउने आरोपको लागि भनेर फिर्ता ल्याउने तयारीमा पनि हुनुहुन्छ भन्ने कुरा आइरहेछ नि। अनि वामदेव गौतमले म कुनै गुटमा छैन भनेर बोलिसकेपछि अर्को नैतिक सङ्कट पर्यो। वामदेवले पनि अब केपीतिर जाने तयारी गर्दैछन् रे भने यी सबैले प्रचण्ड अलिक ब्याक सर्दैछन् भन्ने कुरा आइरहेछ। के हुनसक्छ डाक्टर साहब? त एउटा कुरो चाहिँ के भने, वामदेवको त अहिलेसम्म चाहिँ त्यस्तै देखेकै हो। तपाईँको वामदेवको चाहिँ कस्तो भन्दाखेरि वामदेव भकुण्डो यताबाट हाने उता जान्छ, उताबाट हाने यता आउने हो है। म त्यो भकुण्डो देखेँ हो वामदेवलाई चाहिँ। उहाँको स्ट्यान्ड खै यतिखेर म उहिले त्यो नवयुवा भन्ने पत्रिकाले तपाईँको नवयुवाको अङ्क यो चैत वैशाखतिरको अङ्क हो 2053, 52को अन्तिम 53तिर होइन, जेठ असारको अङ्क, 53 सालको जेठ असारको अङ्क हो। मलाई ठ्याक्कै मदन भण्डारीले चियाको चुस्कीमा चियाको उसमा चाहिँ एउटा भनेको थियो, केपी ओली नेता भए पार्टी लुलो हुन्छ, वामदेव भए धुलो हुन्छ। मदन भण्डारीले नै भने, मदन भण्डारीले भनेको भनेर चाहिँ त्यो नवयुवा पत्रिकाले लेखेको छ। त्यो नवयुवा भनेको मूल्याङ्कनको सहयोगी निस्किन्थ्यो त्यो। ओके, त्यो चाहिँ तपाईँको 2053 साल जेठ असारतिरको अङ्क हो त्यो। अनि अहिले कहिलेकाहीँ मलाई त्यसको झलको आउँछ क्या, त्यो पत्रिका काहीँ होला पनि
काहीँ कलेक्सनमा होला मलाई त्यो झजलको आउँछ, त्यति धेरै लेखिया छैन, त्यही 3 लाइन लेखिया छ। चिया गफमा चाहिँ यसरी चाहिँ मदन भण्डारीले यस्तो अभिव्यक्ति पनि दिएको थियो भनेर। अब वामदेवको पार्टी त माले हेरिसके मान्छेले, केपी ओलीको नेतृत्वको पार्टी पनि अहिले हेर्दैछन् पार्टी कहाँ छ। अब मलाई के लागेको थियो भनेर भन्दाखेरि पार्टी जब एकता भयो नि, माओवादीसँग एकता भयो, यो मदन भण्डारीको कुरो चाहिँ वाहियात रहेछ भयो, वाहियात भयो। किनभने केपीले त पार्टी बलियो बनाए, ठुलो बनाए, बलियो बनाए भन्ने चाहिँ म चाहिँ यो बेकारमा त्यो नवयुवाले बेकार छापे भनेर भन्ने चाहिँ मलाई लाग्थ्यो त्यतिखेर। अहिले यसो फर्केर हेर्छु, अब केपी ओलीको ताल पनि हेर्दैछु, केपी ओलीको ताल पनि त्यस्तै छ। त्यो पार्टी साँच्चै नै वामदेवले त धुलो बनाए मालेले। अब लुलो त भइसक्यो त नेकपा, नेतृत्व त केपी ओलीको हो नि त। उहाँले आफूले चाहिँ राम्रो पार्टी आफूभन्दा तल्लो पुस्तालाई हस्तान्तरण गरिदिएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो किनभने अरूको उहरू भन्दाखेरि उहाँसँग स्वार्थ त त्यस्तो केही पनि देख्दिनँ म, केपी ओलीको सँगको त्यस्तो ठुलो स्वार्थ चाहिँ केही पनि देख्दिनँ। तर अब विदेशीहरूसँग काहीँ चुकेको झुकेको छ भनेदेखि चाहिँ त्यो चाहिँ अब त्यो हिडन अब क्लाइमेक्समा आइपुग्यो। हजुर, त्यो चाहिँ अब यो चाहिँ अब हाम्रो जान्ने बुत्ताभन्दा बाहिरको कुरो भोलि अब एक्सपोज भयो भनेदेखि चाहिँ अलिकति बाहिर पावरभन्दा बाहिर गएपछि यी कुराहरू एक्सपोज हुन्छन्, पावरमा हुन्जेलसम्म हुँदैनन्। तर नि डाक्टर साहब, अब नि जस्तो नेकपाभित्रको यो झगडाको अब हामी 13 गतेसम्म पर्खिनै पर्छ, त्योभन्दा अगाडि नै केपी ओलीले संसद भङ्ग गरेर मध्यावधि घोषणा गर्ने अथवा काङ्ग्रेस सम्भावना सबै छन्, सम्भावना केही पनि छैन, जे पनि हुन सक्छ। सम्भावना सबै छन्, सम्भावना केही पनि छैन। त्यसो भए 3 गतेको बैठकमा केपी ओली उपस्थित हुँदैन भनेर जुन डङ्का पिटिरहेको थिए आफ्ना समूहका मान्छे पनि, त्यो बैठकमा प्रचण्डले प्रस्ताव फिर्ता नल्याउँदासम्म हुँदैन भनिरहेको थिए। तर एकाएक केपी ओली आए, त्यो बिचमा चिनिया राजदूतको सक्रियता र राष्ट्रपतिको सक्रियतालाई अलि अस्वाभाविक रूपमा हेरिएको छ। सबै कुरो चाहिँ किन लाउँछन् राष्ट्रपति र चाहिँ चिनिया राजदूतलाई, मलाई यो चाहिँ अचम्म लागेको छ हो कि। अब त्यो चिनिया राजदूत आएपछि केपी ओली बैठकमा आए भनेर भन्ने, अनि त्यहाँ राष्ट्रपतिले नमानेको यो के अरे, राष्ट्रपतिले चाहिँ संसद विघटन गर्न नमानेकोले गर्दाखेरि केपी ओली आए। यो त्यो दुइटै महिला भएको हुनाले चाहिँ महिलाको सक्रियता भनेर देखाइदिएको। नेकपाका अध्यक्ष 2 महिला भनेर नि यहाँ होइन, यो मलाई किन भनेदेखि म चाहिँ त्यो विद्या भण्डारीलाई पनि त्यो ढङ्गले म भन्न सक्दिनँ होइन, भन्दिनँ। चिनिया राजदूतले पनि चीनबाट रक्षा मन्त्री आउँदैछ, उसको इन्ट्रेस्ट छैन, रक्षा मन्त्री यहाँ आउँदैछ, एक दिन मात्रै आउँदैछन्, आएर गइहाल्ने फर्किँदैछ नि त। ए बाबुराम भट्टराईको पालामा चिनिया प्रधानमन्त्री 5 घण्टाका लागि आए हो, चिनिया प्रधानमन्त्री 5 घण्टाका लागि नेपाल आए, बङ्गलादेश जानलाई आएका भनेपछि त्यो एक दिनका लागि उनी आउँदैछन् त। आउँदाखेरि चिनिया राजदूतले रक्षा मन्त्री केपी ओलीलाई रक्षा मन्त्री केपी ओलीलाई भेट्न जाँदाखेरि त्यहाँ त सामान्त गोयल गएको होइन, अथवा चिनको चाहिँ जासुसी संस्थाको त मान्छे आएको त होइन त। तर जब नेकपामा विवाद हुन्छ तब राजदूतको सक्रियता यसअघि पनि त देखिया छैन डाक्टर साहब, किन बढ्छ त? होइन, यो राजदूतको सक्रियतालाई नै गयो त्यहाँदेखि गएर त्यही कुरो भयो भनेर चाहिँ यो कुरो भयो भनेर चाहिँ ल्याउने कसले त? ल यो कुरो भयो भनेर लिएर आउनु न। तब यो कुरो भयो भनेर भन्छ, म त्यस्तो कुरा एउटा कुरो चाहिँ के भनेर भन्दाखेरि फर्मल भेटघाटहरूलाई चाहिँ ठुलो कुरो नमानौँ, इन्फर्मल भेटघाट आउँथ्यो, आउँदाखेरि चाहिँ अपरझट आइलागेका कुराहरूमा चाहिँ एउटा कुरो हुन्छ। आउँदैछ अब रक्षा मन्त्री आउँदैछ, आउँदाखेरि चाहिँ राजदूत गइन् रक्षा मन्त्रीलाई भेट्न, समकक्षी त हो नि त। त्यसो भए संयोग मात्रै हो यो चाहिँ मलाई लाग्छ त्यति ठुलो एउटा आन्तरिक किन जोड्छन्, मलाई सँगै जोडिएको छ कि मलाई चित्त नबुझेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने विद्या भण्डारी र चिनिया राजदूतलाई सँगै जोडिएको छ। अब हाम्रो कन्सेप्ट के हो, फिमेल हुने बित्तिकै चाहिँ त्यो जोड दिनुपर्छ। तर नि यस्तो के जस्तो हिजो हामीले देखेका छौँ नि भारतीय राजदूतको यहाँ नाङ्गो नाच पनि हामीले देखेका छौँ, चाहे संविधान बनाउनेवाला नेताहरूका घर घरमा पुग्या होस्, चाहे काङ्ग्रेसका नेताहरूलाई प्रभावमा पारे होस्, त्यो देखेका छौँ। इन्डियनहरूको त नाङ्गो नाच हामीले देखेनौँ। केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ गर्नका निम्ति सुशील कोइरालालाई उठाएको होइन र, संसदमा सुशील कोइरालालाई उठाएको हो कि होइन? केपी ओलीलाई त्यो साथ त त्यतिखेर प्रचण्डले दिएको हो नि त होइन? सुशील कोइरालालाई उठाएका रातारात गरेर इन्डियन राजदूतले चाहिँ उठाएको होइन? काङ्ग्रेसले किन अहिले विरोध गर्छ त चिनिया राजदूतले? सुन्नुहोस् न यहाँ, अब उसको धर्म हो त्यो, पार्टी फुटेदेखि हुन्थ्यो भन्ने छ उसलाई त, त्यही भएर चाहिँ उसको त प्रतिपक्षी धर्म हो त्यो, त्यसलाई त्यो विरोध गर्छ भने गयो। त्यसै चिनिया राजदूतले यसो सक्रियता देखाए, नेकपा टिकाइदियो भनेर भने उसलाई बारम्बार चाहिँ
सुशील कोइरालालाई कसले मार्यो? कसले मार्यो? इन्डियाले त उठाइदिएको थियो त, चुनावमा उठाएको होइन र। इन्डियाले भनेको मानेर चाहिँ सुशील कोइराला चाहिँ आफूले इच्छा नगरी पनि प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्यो होइन। अहिले त आइसक्यो बाहिर त मिडियामा आइसक्यो सुशील कोइराला त मरेका होइनन्, आफै मारेकै रहेछ त। भनेपछि सुशील कोइरालाको हत्या कहाँबाट भयो त? त्यो त त्यही रहलाई सोध्नुपर्छ। यति क्वेसन सोधौ कि किन मारियो सुशील कोइराला? ल तिमीहरू भन न त किन मारे? अनुत्तरित छ। अनुत्तरित स्वाभाविक मृत्यु होइन डाक्टर साहब सुशील कोइरालाको? स्वाभाविक होइन भनेर त अहिले बाहिर आइसक्यो यो कुरो होइन। बाहिर त आइसक्यो नि त यो कुरो त। बाहिर आइसकिसके पछाडि स्वाभाविक होइन भन्ने कुरो त के कुराहरू त एक्सपोज त पछिबाट हुँदैछ नि त। भनेपछि अब यो सुशील कोइराला केही नभए पनि सुशील कोइराला देशभक्त चाहिँ थिए, त्यही कारण मारिए। त्यसै कारण मारिए। चुनावमा उठाउने अनि मार्ने हो? चुनाव मार्दैन। चुनाव एकदम सुशील कोइराला फेरि सभापतिमा उठ्दै थिए, जित्दै पनि थिए, जित्ने पनि थिए। तपाईँको शेरबहादुर त आउँथेनन् नि त होइन। यसरी बुझौँ यो हो नि त। सुशील कोइरालालाई तपाईँले भने जस्तो झन्डु बनाउनलाई रहले उठाइदियो। अब अर्को कहाँबाट के भयो? अर्को आउँदै थियो। अब त्यो त किन भनेदेखि इन्डो पेसिफिक त इन्डो अमेरिकन एलायन्स त बनेकै छ हेर्नुहोस्। त्यसकारण अब त्यसले गर्दाखेरि त्यो सुशील कोइराला त त्यो कुनै क्लाइन्टसँग चाहिँ त्यो झुक्दैनथ्यो उनी, शिकार भयो। ऊ पनि थिएन किन भनेदेखि उनलाई स्वास्नी छैन, छोराछोरी छैन, केही पालौँला भन्ने थिएन, केही गरौँला भन्ने छैन। त कहिले कमाउँदा पनि कमाएन त्यो मान्छेले, प्रधानमन्त्री हुँदा पनि त कमाएन नि। भनेपछि त त्यो मान्छे जतिको देशभक्त त यो उसमा चाहिँ त्यो अरू कुनै कम्युनिस्ट पनि त देखिएन नि त। बाहिर उसलाई दबाब आयो, रातभरि गाडी कुदो प्रधानमन्त्रीमा उठे, उही नउठिकन भएन नि त। रामचन्द्रलाई त उठ्न दिएनन् नि, शेरबहादुर आफू उठेनन्। रामचन्द्रलाई पनि उठ्न दिएनन्। रामचन्द्र उठ्न खोजेको थियो नि त होइन, रामचन्द्रलाई पनि उठ्न दिएनन्। अब सुशीलले नै उठ्नु पर्यो। उठा आग्रह मात्रै हो, म त्यो हुन्छ हुँदैन थाहा छैन। मेरो आग्रहले के भने यो कुरो केपी ओलीले बुझिदिए हुन्छ। तपाईँको सल्लाह सुझाव? मेरो सुझाव यो कुरो बुझिदिए हुन्छ मात्रै, यति मात्रै हो। र केपी ओलीले मात्रै बुझ्ने होइन, यो बुझाइ प्रचण्डले पनि बुझ्नुपर्छ, यो कुरो माधव नेपालले पनि बुझ्नुपर्छ। अब नि डाक्टर साहब, चिनिया राजदूतको तपाईँले भन्नुभयो काङ्ग्रेसको प्रतिपक्षको धर्म मात्रै हो, हिजो आफू नाङ्गै भएको काङ्ग्रेसले बिर्स्यो। आज अब उहाँ उता मासिको यहाँ इन्डियाले मिचेको 70 ठाउँको सीमा विवादको कुरो गर्दैन, त्यो चीनको नामखाको कुरो चाहिँ उठाएको छ। अब के हो भनेर भन्दाखेरि त्यो अमेरिकन भइस हो भन्छु म त। अर्थ केही पनि होइन। इन्डियाले त के अरे चाइनाले त भनिसक्यो, ग्लोबल टाइम्सले त लेखिसक्यो काङ्ग्रेस प्रो इन्डियन भनेर प्रष्टै भनिसक्यो त होइन। त्यो त अब किन भनेदेखि त्यो अहिले त इन्डियन अमेरिकन त एउटा भोइसमा आउनु थालेको छ नि त। त्यसका यो त्यो कुरो होइन। तर नि डाक्टर साहब अलिकति के कुरा पनि उठ्न थाल्यो भने जस्तो राष्ट्र एउटा कुरो चाहिँ ख्याल गर्नुहोस् के भनेर भन्दाखेरि चाइनाको पनि आफ्नो इन्ट्रेस्ट त छ नि त। तपाईँको नेकपा फुट्यो भनेदेखि एमसिसी पास हुन्छ, त्यतिकोलाई मात्रै उसले सक्रियता देखायो होइन। यदि हो भनेदेखि यो भित्र छ भने, अरू केही होइन। यदि छ भने उसको आफ्नो इन्ट्रेस्ट, उसले त आफ्नो इन्ट्रेस्ट आफ्नो सुरक्षा हेर्नु परेन? त्यो स्वाभाविक छ, त्यो स्वाभाविक हो नि त त्यो त। तर नि डाक्टर साहब यो त ठिक छ, राजदूतको त तपाईँले प्रश्न पारिदिनु भयो, जनताले नबुझाउनाले पनि आज बुझ्ने भए। अब अर्को कुरा नि जस्तो राष्ट्रपतिले पनि बेला बेलामा कहिले प्रचण्डलाई भेट्ने, कहिले केपी ओलीलाई भेट्ने, त्यो पार्टी फुटाउने। उहाँ त एउटा कुरो तपाईँलाई म भनौँ, एउटा कुरो तपाईँहरूले इन्टरभ्यू लिइसक्नु भएको छ कमल कोइरालासँग, हो होइन? म कमल कोइरालाको भन्दा यसमा फरक मत मैले राखिरहनुपर्छ, मैले जरुरी छैन। एकछिन हिजो रामवरणले भेटेका थिएन? हाम्रो अभ्यास, राष्ट्रपतीय अभ्यास कति भएको छ, कति लामो छ, हामी सिस्टममा कति दौडिया छौँ। रामवरणले प्रधानमन्त्रीले क्याबिनेटले लेखेर पठाएको चिठीमा चाहिँ रुकमाङ्गट कटुवाललाई थमौती गर्नुपर्थ्यो। अरू कुन लिगल प्रोसेस थियो चाहिँ त्यो चाहिँ गर्नका निम्ति चाहिँ संसदमा त्यो गर्ने लिगल प्रोसेस कहाँ थियो? प्रधानमन्त्री त बालवाला प्रधानमन्त्रीले कार्यकारीले लेखेर दिइसकेपछि गर्नु पर्दैन थियो? हतार चिठी थमाएर पठाइदिने, राष्ट्र उसलाई चाहिँ प्रधान सेनापतिलाई बचायो भने त त्यो काम संवैधानिक काम हो? त्योभन्दा गैर संवैधानिक काम अर्को के हुन्छ? गरेका छैन र? हामी कति अभ्यासमा, कति संवैधानिक, हामी संविधानको पालनको अभ्यासमा कति लागेका थियौँ? पहिला हाम्रो इतिहास के छ पहिला त्यो हेर्नुपर्ने हो।
दोस्रो कुरो राष्ट्रपति कहाँबाट राष्ट्रपतिलाई भोट दिए कसले राष्ट्रपतिलाई भोट दिएको चाहिँ नेकपाका मान्छेले होइन काङ्ग्रेसका मान्छेले अर्थ दिएको होइन त रामचन्द्र पौडेलले पार्टी फुटाउनका निम्ति नेकपा एमाले फुटाउनका निम्ति सभामुख पनि त्यही हो राष्ट्रपति जे हो सभामुख पनि त्यही हो हेर्नुहोस् 10 जना मान्छेलाई कारवाही गर्न भनेर मनमोहन अधिकारीले पठाएको चिठीमा चाहिँ त्योभन्दा अगाडि बुझेको भनेर चाहिँ वामदेवको पार्टी फुटाउने चिठी लिएर चाहिँ पार्टी फुटाएको होइन को चोखो छ यहाँ इतिहासले त देखाइसकेको छ त्यो त है त्यो चोखो त कोही पनि छैन त्यसले गर्दाखेरि यो स्वाभाविक छ होइन काङ्ग्रेसले यदि यो राष्ट्रपतिलाई यो आरोप लाउँछ भने रामचन्द्र पौडेलले के गरे त्यतिखेर रामवरण यादवले के गरेको त्यसको जवाफ पनि सँगै आउनु पर्यो क्या तर नि डाक्टर साहब जे होस् विद्या भण्डारीले भेट्नै हुँदैन राष्ट्रपतिले भेट्नै हुँदैन नेकपाका मान्छेलाई भेट्नै हुँदैन भेट्न चाहिँ त्यो चाहिँ अपराध हो भनेर भन्छ भने कसैले भन्छ भने हामी जस्तो अब इन्टलेक्चुअल भइखाएको भन्नु पर्यो यो मान्छे हामी चाहिँ मान्दैनौँ उहाँले प्रचण्डलाई नि भेट्न सक्नुहुन्छ शेरबहादुरलाई नि भेट्न सक्नुहुन्छ केपी ओलीलाई पनि प्रधानमन्त्री भएको हुनाले भेट्नै सक्ने हुने अरू कसैलाई बोलाउनुहुन्छ भनेदेखि ए भने हामीलाई बोलाए पनि हामी पनि जान्छौँ त तर नेकपाकै एकजना चर्चित नेत्रीले त्यो अन्तर्वार्ता प्रसारण भएको छैन डाक्टर साहब प्रसारण होला तपाईँको अगाडि पछाडि कुन समयमा हुन्छ एकैचोटि होला उहाँले के भन्नुभएको छ भने अब आएको छैन अब राष्ट्रपति मैसँगको आजको अन्तर्वार्ता छ तपाईँसँगको होला अब यो राष्ट्रपति हाम्रो राष्ट्रपति सम्माननीय महामहिमको दायरा बढाइदिनु पर्यो अब काङ्ग्रेसभित्र नि झगडा छ रामचन्द्र पौडेल र शेरबहादुरलाई नि भेट दिनु पर्यो कृपया भनेर मेरै अन्तर्वार्तामा भन्नुभएको छ त्यो चाहिँ किन नगरे काङ्ग्रेसले भोट दिएको भनेदेखि गरिदिनुहुन्छ प्रष्ट कुरा होइन त प्रष्ट हो त्यो त किनभनेदेखि त भोलि उहाँ त्यहाँबाट निस्किसकेपछि उहाँको राजनीतिक ग्राउन्ड के राष्ट्रपति त 5 वर्षको न हो त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ उहाँको राजनीतिक ग्राउन्ड के त्यो पनि उहाँले त राख्नु पर्यो नि त त्यो त ठिक छ यो बारेमा धेरै विवाद नगरौँ यसको बारेमा विवाद नगरौँ किनभने हाम्रो अभ्यासले गर्दाखेरि त्यो गर्न हुन्छ हुँदैन त्यो गर्न हामी कति इथिकल छौँ भन्ने कुरो अरूले पनि इथिकल भएको ठाउँमा राष्ट्रपति बस्नुपर्छ राष्ट्रपतिले आफ्नो मर्यादा जोगाउनुपर्छ सभामुखले आफ्नो मर्यादा जोगाउनुपर्छ जब अरू त्यो इथिकल छैन आउँछ भनेदेखि त केही कुरा लोप त भइहाल्छ अलिकति बचाउन त पर्यो त स्वाभाविक अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ नि त्यहाँ पनि गर्नुपर्छ अब नि डाक्टर साहब यदि काङ्ग्रेसले पनि चाहन्छ भनेदेखि उहाँले गरिदिँदाखेरि चाहिँ मलाई चाहिँ केही पनि आपत्ति छैन रामचन्द्र र शेरबहादुरलाई मिलाइदिनुहुन्छ भनेदेखि त्यो मलाई आपत्ति छैन अब अन्तिममा छु डाक्टर साहब त सिपी मैनालीसँग पनि काम गर्नुभएको सिपी मैनाली महासचिव हुँदाखेरिको डाक्टर साहबलाई सबै कुरा थाहा छ त्यो डाक्टर साहबले पछिल्लो चरणमा फेसबुकमा पनि पहिलाका कुराहरू राखिराख्नु भएको हुन्छ म हेरिरहेको हुन्छु लामो नगरौँ अब अन्तिममा छु जस्तो अहिले केपी ओली जुन अवस्थामा छन् नेकपाको 39 सालतिर सिपी मैनाली पनि यही अवस्थामा होइन भनेर व्याख्या गरिरहेको छ त्यो अवस्था होइन कतिपय सञ्चार माध्यममा त आइसक्यो के हो डाक्टर त्यो अवस्था होइन किनभनेदेखि सिपी मैनाली घुमाइ फिराइ एक्लो केन्द्रीय कमिटीमा यसो गएर चक्कर घुम्दै गयो एक्लो सिपी मैनालीको पछाडि केन्द्रीय कमिटीमा कोही पनि थिएन केपीको पछाडि सचिवालयमा छन् केन्द्रीय कमिटीमा छन् स्थायी समितिमा छन् कहाँ छैन त्यतिखेर 10-11 जनाको केन्द्रीय कमिटी सिपी मैनालीको पालामा ठुलो त होइन केन्द्रीय कमिटी नै त्यतिको हो त घुमाइ फिराइ अहिलेको त स्थायी कमिटी भन्दा सानो हो नि त त्यो त होइन र एक्लो त्यस कारणले केपी र सिपीको पोजिसन एउटै होइन सिपी मैनाली पावरमा होइन सिपी मैनालीसँग सङ्गीन वारेन्टेड थियो सङ्गीन वारेन्ट थियो होइन टाउकामा 15वटा मुद्दा बोकेर बसिया सिपी मैनाली जेल फोरेकोदेखि लिएर चाहिँ त्यसको नेतृत्व गरेकोदेखि लिएर 15वटा मुद्दा ज्यान मुद्दा समेत गरेर 15वटा मुद्दा बोकेर राजकीय सत्ता पनि थिएन राजकीय सत्ता पनि छैन राजकीय सत्ता हुँदाखेरि एउटा कुरो हो त्यो कि प्रधानमन्त्री नै भएको भएदेखि समान भनेर भन्न मिल्छ त्यो हुँदै होइन त्यो कसै गरी पनि काहीँ पनि मिल्दैन त्यो एउटै हो भनेर यदि कसैले भन्छ भनेदेखि त्यसले गलत बुझ्दैछ त्यसले गलत भन्दैछ म त्यो मान्दिनँ र सिपी मैनालीको विरोध गर्ने शैली तरिका सिपी मैनालीको उसमा विरोधको उसमा के आयो भने त्यतिखेर त सैद्धान्तिक विवादबाट सुरु भएको छ नि त सैद्धान्तिक विवाद हुन्छ मलाई त मदन भण्डारीले अन्तर्वार्ता दिँदाखेरि मलाई भन्नुहुन्छ सिद्धान्त त सिपी मैनाली स्ट्रङ हुन् बलिया हुन् अरूसँग त्यो अभ्यास अरू थिएन तर व्यावहारिकपन मात्रै उनको कमजोरी हो भनेर चाहिँ त्यतिखेर भनेको छ के मैले घुमाएर चाहिँ मैले क्वेसन लिएर लिँदै म त्यो ठाउँमा पुगेको छु उहाँको इन्टरभ्यू मसँग सुरक्षित छ मदन भण्डारीको हो कि म त एउटा रिसर्चर स्कलर हो म त्यो स्कलरको हिसाबले लिएको इन्टरभ्यू हो त्यो त्यस कारणले गर्दाखेरि त्यो मदनमा अहिलेको केपी ओलीको र सिपीको त्यो होइन त्यो एउटै हुँदै होइन अब म अन्तिममा छु डाक्टर साहब तपाईँ एउटा विश्लेषक एउटा कम्युनिस्ट विचारधारामा विश्वास राख्दै यहाँसम्म आएको व्यक्ति
र एउटा रिसर्चरको हिसाबले पनि अन्तिममा भन्नुभयो एमसिसी आएपछि यहाँ घातक हुन्छ, यहाँ जे पनि हुन्छ, यहाँ चाइना घेर्ने अनि अरू कुरा यहाँ ताण्डव मचिने कुरा गरिरहनु भएको छ। यो कुरा नहोस् भनेर रोक्न हामी सबैको दायित्व छ। नेकपाका शीर्ष नेतासहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी फुट्ने डिल्डिलमा पुगेको अवस्थामा के सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो कार्यक्रममा? म यति मात्रै भन्छु, उहाँले पार्टीलाई हेर्नुहोस्, उहाँको पालामा चाहिँ पार्टी बलियोस्, म यही भन्छु उहाँलाई। उहाँको पालामा पार्टी बलियोस्। म चाहिँ किनभनेदेखि अरूलाई भन्दा अलिक बढी सद्भाव पनि राख्छु क्या, किनभने जिल्ला त हाम्रो एउटै हो क्या, जिल्ला एउटै हो। अघि अहिले मलाई भन्नु हो भने मलाई प्रचण्डले चिन्दैन, केपी ओलीले मलाई चिन्नुहुन्छ, हो कि नाउँ सुन्यो भनेदेखि उहाँले चिन्नुहुन्छ। म त्यस कारण उहाँलाई म के भन्छु भनेदेखि पार्टी बलियोस्, तपाईँ अरू कुरो विदेशीका पछाडि नलागिदिनुहोस्, शेरबहादुरसँग समीकरण अरूसँगको समीकरण छोड्नुहोस्, पहिला आफ्नो पार्टी बलियो बनाउनुहोस्। आफ्नो पार्टी बलियो बनाइसके पछाडि आफूभन्दा पछाडिको पुस्तान्तर ठिक छ, उहाँकै शुभेच्छुक, उहाँकै समर्थक, उहाँलाई एकदम राम्रो मान्ने मान्छेलाई नै नेतृत्व जिम्मा हस्तान्तरण गरेर पार्टी बुझाएर चाहिँ उहाँ बिदा हुनुहोस् कि सधैँभरि उहाँलाई चाहिँ सबै मान्छेले गर्न सकुन् सधैँभरि। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, जसले देशको वर्तमान राजनीतिक तरङ्गित भएको अवस्थामा एउटा कोसे ढुङ्गाको काम गरोस् र राजनीतिलाई सही मार्गमा ल्याउने तपाईँको यो भनाइले ती नेताहरूलाई सद्बुद्धि दियोस्। हाम्रो तपाईँलाई धन्यवाद छ। ल, मेरो तर्फबाट धन्यवाद।